लिने अर्को युनिभर्सिटीका टिचर युनिभर्सिटीका टिचरहरू वा अरू कोही पर्सनलहरू हुन्छन् जसले कसैले सङ्गीत सिकाउँछन्, कसैले स्विमिङ सिकाउँछन्, कसैले इङ्ग्लिस सिकाउँछन्, कसैले अर्को भाषा चाहिँ जापानिज भाषा सिक्न मन लागे सिकाउँछन्। स्कुलमा पढाइ हुने करिकुलम बाहेक अरू सिक्न मन लाग्यो प्यारेन्ट्सहरूले बच्चाहरूलाई सिकाउन मन लाग्यो भने त्यस्ताको लागि चाहिँ ट्युटोरियल क्लासहरू होइन कोचिङ क्लासहरू होइन ट्युसन क्लासहरू चाहिँ यस्तो चाहिँ क्लासहरू हुन्छ तर टिचरले चाहिँ त्यो पढाउन पाउँदैन चाहे प्राइभेट स्कुलको होस् चाहे सरकारी स्कुलको होस् र प्राइभेट स्कुलमा चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ फेरि त्यो फिस किम आदि इत्यादि भन्ने त्यो चाहिँ सबै सरकारकै नियन्त्रण हो। प्राइभेट स्कुल भने पनि सरकारकै चाहिँ नियन्त्रणमा हो मात्रै फरक के त भन्दा 9 बजेदेखि 4 बजेसम्म बाहेक एडिसनल टाइमको चाहिँ सेवा दिए बापत उनीहरूले चाहिँ प्राइभेट स्कुलमा चाहिँ त्यो फी तिर्छन् सरकारी स्कुलले चाहिँ त्यो टाइम दिन नसकेका कारणले त्यो सानो बच्चाहरूको लागि हो त्यो ए अब माथिल्लोको लागि चाहिँ ट्यासिट अन्डरस्ट्यान्डिङ भन्ने चाहिँ एउटा के छ भन्दा त्यहाँको ऐन कानुनले चाहिँ वास्तवमा हायर एजुकेसनमा पनि हायर सेकेन्डरीमा पनि प्राइभेटै स्कुल खोल्न दिने भन्ने चाहिँ छैन तर कूटनैतिक नियोगहरूले चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ पढाउनुको लागि खोल्न पाउँछन् र विदेशीहरूले आएर खोल्न पाउँछन्। त्यो विदेशीहरूले खोल्न आएर खोलेका ठाउँमा चाहिँ त्यहाँका चाहिँ चिनियाहरूले चाहिँ पनि पढ्न चाहिँ अनुमति चाहिँ हुँदो रहेछ र त्यस अर्थमा चाहिँ प्राइभेट अर्गनाइजेसनहरू हुँदो रहेछ। अब मैले चाहिँ यो अनुभवको साथसाथै अब नेपालमा ट्रेड युनियनको अवस्था चाहिँ नेपालको चाहिँ यो के छ त भनेर भन्दाखेरि चाहिँ नेपालमा 2028 सालभन्दा अगाडि चाहिँ शिक्षकहरू सङ्गठित हुने प्रयत्न चाहिँ बेला बेलामा चाहिँ गरेको मूलत 2028 सालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू भएपछि त्यो बेलाभन्दा अगाडि चाहिँ एउटा स्कुलको टिचर अर्को स्कुलको टिचरसँग चाहिँ भेटघाट पनि हुँदैन थियो, एउटा स्कुल र अर्को स्कुलको चाहिँ स्यालेरी पनि मिल्दैन थियो, अरू चाहिँ सेवा सब सुविधा पनि केही थिएनन्। शिक्षण पेसा भनेको चाहिँ त्यो पेसा थिएन, सामाजिक सेवा जस्तै थियो र कहिले कहिले अलिअलि फी उठेकोबाट चाहिँ शिक्षकहरूले कहिले कहिले यसो चाहिँ पकेट मनी भनेर लिए भने मात्रै र कसैलाई तलब तोडिदिए पनि अब म राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू हुनुभन्दा पहिले नै चाहिँ टिचिङ जबमा पढाएको त्यति बेला चाहिँ मेरो मासिक 80 रुपियाँ तलब धेरै यसो चाहिँ एसएलसी भर्खर दिएर आएका मान्छेको 80 रुपियाँ तलब हुन्थ्यो। म फर्स्ट क्लास पास गरेको सदर स्कुलमा चाहिँ टप हुने हुनाले मलाई 90 रुपियाँ तलब हुन्थ्यो। 90 रुपियाँ तलबको चाहिँ 4 महिना पढाएको चाहिँ 4 महिनाको चाहिँ 90 चौको चाहिँ त्यो 1 पैसा पनि नलिकन खाता उधारा खाता थियो। ल अब चाहिँ तपाईँलाई कहिले दिउँला भनेर चाहिँ बाँकी बकौता लेख्थ्यो, स्कुलमा खाता लाग्थ्यो, कहिले भइदिन्थ्यो, त्यस्तो अवस्था थियो। राष्ट्रिय शिक्षा पद्धति योजना लागू भइसकेपछि अनि चाहिँ प्राथमिक शिक्षकको चाहिँ 150, निमामी चाहिँ आइए पास गरेका टिचरको 225, अनि माभि चाहिँमा बिए पास गरेका टिचरको 400, अनि बिएड पास गरेका शिक्षकको 475 यस्तो तलब पाउने। त्यो तलब भनेको चाहिँ सरकारी सेवामा रहेका निजामती सेवामा रहेका चाहिँ अरू कर्मचारी सरह हो त्यो, अनि बिएड पास गरेका शिक्षकलाई जुन 75 रुपियाँ भत्ता दिइन्थ्यो त्यो प्राविधिक इन्जिनियर डक्टरलाई दिए जस्तो सुविधा हो त्यो। भनेपछि शिक्षकहरू दङ्ग पर्थे नयाँ शिक्षा योजना लागू भइसकेपछि, राष्ट्रिय शिक्षा पद्धति योजना लागू भइसकेपछि, अनि चाहिँ त्यसपछि चाहिँ यो पेसा चाहिँ सेवाबाट पेसामा रूपान्तरित भयो अनि उनीहरूले चाहिँ सेनामा प्रहरीमा चाहिँ संस्थानमा निजामतीमा बैङ्किङ क्षेत्रमा तलब कस्तो हुँदो रहेछ हाम्रो के फरक रहेछ भनेर हेर्दाखेरि जहाँ जहाँ ग्याप देख्थे त्यहाँ त्यहाँ हामीलाई त शिक्षकहरूलाई त चाहिँ अघिया रहेछ नि त भनेर चाहिँ उनीहरू चर्चा गर्थे कुरा गर्थे। त्यसपछि चाहिँ कास्कीमा चाहिँ एउटा चाहिँ शिक्षक हद सहकारी भन्ने थियो, त्यसले चाहिँ शिक्षकहरू सङ्गठित भएर अब चाहिँ आन्दोलित गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ तिनीहरूले निर्णय गरेछन्। अनि अर्को चाहिँ हेटौँडामा शिक्षक हित क्लब भन्ने सुरु भएको थियो, त्यो कास्कीको चाहिँ सहकारी हेटौँडाको शिक्षक क्लब अनि ललितपुर भक्तपुर चितौन लगायतका केही 9 जिल्लाका शिक्षकहरू त्यहाँ संयोगले चाहिँ हेटौँडामा 900 जनाको मात्रै ठ्याक्क जम्मा भइरहेछ 36 सालको चाहिँ जेठ 2 गतेदेखि 4 गतेतिरको चाहिँ बिचमा हेटौँडामा त्यति शिक्षक जम्मा भएर ल अब चाहिँ हामीले चाहिँ माग राख्नुपर्छ, देशभरिमा शिक्षक सङ्गठन दर्ता गर्नुपर्छ, अनि चाहिँ सरकारलाई चाहिँ हाम्रो पेन्सन पनि हुनुपर्छ, हाम्रो सञ्चय कोष हुनुपर्छ, तलब वृद्धि हुनुपर्छ, हरेक वर्ष ग्रेड वृद्धि हुनुपर्छ, यो सबै सरकारी सेवामा अन्य सेवामा जे जे छ शिक्षण पेसामा पनि त्यति नै हुनुपर्छ र विद्यालयमा पनि चाहिँ कर्मचारी यो चाहिँ सबैको चाहिँ स्थायित्व हुनुपर्छ भन्ने चाहिँ माग राखेर हुलाकबाट माग पत्र पठाए। अब राजाको सरकार थियो पञ्च सरकार,
त्यति बेला चाहिँ हुलाकबाट माग पत्र पठाएपछि पनि ल अब शिक्षकहरू देशभरिका मिलेर संगठन गर्न थाले भने यिनीहरू चाहिँ गाउँ गाउँमा यिनीहरू सामाजिक कार्यकर्ता पनि हुन्, यिनीहरू सचेत छन्, यिनीहरू जागरूक छन्, यिनीहरू चाहिँ असन्तुष्ट भयो भने व्यवस्था पनि चाहिँ धर्मराउँछ। यसले चाहिँ अब यता 36 सालतिर जनमत सङ्ग्रहको चाहिँ कुरा चल्न थालेको थियो, अलिअलि चाहिँ अब आन्दोलन सुरु हुन थालेको थियो, भुट्टोलाई फाँसी दिएको सवालमा चाहिँ विद्यार्थीहरू चाहिँ आन्दोलित भएका थिए, यता चाहिँ जनमत सङ्ग्रह चाहिँ ल सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था, पञ्चायत यथास्थितिको पञ्चायतले त काम गरेन, अब पञ्चायत सुधार गर्ने कि बहुदलीय व्यवस्था चाहिएको हो त भनेर चाहिँ यता जनमत सङ्ग्रहको चाहिँ कुरा चर्चामा आइसकेपछि त्यो बेला चाहिँ मौका छोपेर शिक्षकहरू पनि आन्दोलित हुने तयारी भए, त्यही बेला पारेर अब शिक्षकहरूलाई चाहिँ धेरै आन्दोलित गराउन हुँदैन भनेपछि सरकारले तुरुन्तै वार्ता गर्यो र 36 साल चैत्र 29 गते ल नेपाल राष्ट्रिय शिक्षक संगठन दर्ता हुन पाउने भनेर नेपाल राष्ट्रिय शिक्षक संगठन दर्ता भयो। त्यो त्यति बेला अहिलेको जस्तो चाहिँ यो काङ्ग्रेसको संगठन, यो कम्युनिस्टको संगठन, यो प्राइभेट स्कुल संगठन, यो अस्थायीको संगठन मान्ने थिएन, त्यो सम्पूर्ण नेपाली शिक्षकहरूको चाहिँ संगठन थियो। बद्री प्रसाद खतिवडा चाहिँ पहिले चाहिँ त्यो उसका अध्यक्ष विनोद खतिवडाका बुवा हुनुहुने, उनी चाहिँ पहिला अध्यक्ष भए, देवी प्रसाद ओझा अनि यो श्यामकृष्ण खमुहरू यिनीहरू चाहिँ अब धेरै चाहिँ त्यो नेतृत्वमा चाहिँ रहे र 36 साल चैत्र 29 गते विधान स्वीकृत भयो, 37 सालमा प्रथम महाधिवेशन भयो, बद्री खतिवडा नै भए। अनि चाहिँ अर्को चाहिँ दोस्रो चोटि चाहिँ जनकनाथ प्याकुरेल, यहाँहरूले नाम सुन्नुभयो होला, सागरनाथ प्याकुरेल चाहिँ भन्ने उनको छोरा हुन्, उनी चाहिँ एजुकेसन इन्टरनेसनलमा काम गर्छन्, जनकनाथ प्याकुरेल प्याकुरेल भनेर चाहिँ राजनीतिक रूपले आस्थाको रूपले चाहिँ उनी नेपाली काङ्ग्रेस निकटको मान्छे हुन् तर अत्यन्तै एकाडेमिक मान्छे हुन् र उनी अमेरिकन पिसकोरमा पनि काम गर्थे, उनले र मैले एकचोटि चाहिँ अमेरिकन पिसकोरमा पनि काम गर्छौँ, उनी शिक्षक सङ्गठनको अध्यक्ष भएको बेला म चाहिँ अनि अमेरिकन पिसकोरको ट्रेनिङमा हुँदाखेरि जनकनाथ प्याकुरेलले मलाई उनी बहुत चुरोड खाने, एकचोटि चुरोड खाँदै ए 7 पैसे मास्टर भन्यो उनले मलाई, है किन 7 पैसे मास्टर भनेर चाहिँ प्याकुरेल सर भनेर भनेको, तर स्कुलमा चाहिँ महिनाको फी कति छ उसको चाहिँ विद्यार्थीहरूले कति तिर्छन् फी भनेर भनेको, र तेरो स्कुलमा धेरै विद्यार्थीले एक फी तिरे चाहिँ महिनामा 15 रुपियाँ तिर्छन्, महिनामा 15 रुपियाँ तिर्छन् भनेको दिनको चाहिँ 50 पैसा, दिनको 50 पैसा भनेको 7 पिरियडको 50 पैसा भनेपछि एक पिरियडको कति पर्यो 57.50, तैँले 7 पैसा तिरे बापत तैँले तेरो बच्चा पढाएको छ, 7 पैसामा के आउँछ भन्छ बजारमा अहिले, कापी पनि आउँदैन, कलम पनि आउँदैन, चक्लेट पनि आउँदैन, तर तैँले पढाएको एक पिरियड चाहिँ 7 पैसामा आउँछ, कि यो निशुल्क हुनुपर्छ कि मनाज्ञ पैसा लिन पाउनुपर्छ, त्यही होइन ल हाम्रो माग आन्दोलन अब यही हुनुपर्छ भनेर जनकनाथले चाहिँ 7 पैसे मास्टर भनेको चाहिँ म राम्रोसँग सम्झन्छु। अनि दोस्रो चोटि अध्यक्ष जनकनाथ प्याकुरेल भए, त्यसपछि 37 सालमा चाहिँ बहुदलीय कि निर्दलीय व्यवस्था भन्नेमा बहुदलीय व्यवस्थाले चाहिँ जित्यो, के अरे निर्दलीय व्यवस्थाले जित्यो 4 लाख मतको फरकमा, बहुदलीय व्यवस्था हारेपछि चाहिँ अनि चाहिँ त्यसपछि चाहिँ अब सूर्यबहादुर थापाहरूको चाहिँ सरकारले चाहिँ शिक्षक सङ्गठनहरू यी चाहिँ बहुदलवादी शिक्षक सङ्घहरू हो भनेर चाहिँ मारि पेल्न थाल्यो, त्यसपछि चाहिँ पेल्न थालिसकेपछि यस्तो पेलिन थाल्यो कि अब शिक्षक सङ्गठनमा चाहिँ टिक्नेको चाहिँ हावाहुरीले चाहिँ ननिभाएको चाहिँ दियो जस्तो गरेर केही केही मान्छेहरू मात्रै हुन थाले, पछि त शिक्षक सङ्गठनमा बस्नु भनेको चाहिँ पार्टीको भूमिगत सङ्गठनमा बस्नु जस्तै भयो। अनि 42-43 सालसम्म आउँदाखेरि त व्यापक दमन भयो, 42-41-42 सालमा चाहिँ ठुलो आन्दोलन भयो, 104 दिनसम्मको आन्दोलन, काठमाडौँ जाउँ आन्दोलन, अब यहाँहरू पनि कतिजना चाहिँ त्यो चाहिँ त्यसमा संलग्न हुनुहुन्थ्यो होला, देख्नुभयो जान्नुभयो, ए देशभरिका शिक्षकहरू काठमाडौँमा चाहिँ जम्मा भएर नारा जुलुस गरेर सिंहदरबारभित्र प्रवेश गरेर उधुम भयो है। अब त्यसपछि चाहिँ त्यहाँबाट ट्रकका ट्रकमा चाहिँ टिचरहरू उठाउँदै घर कहाँ हो भनेर सोद्धाखेरि चाहिँ हेटौँडा घर हो भनेर भन्यो भने यता नेपालगञ्जतिर पठाइदिने, नेपालगञ्ज घर हो भन्यो भने झापातिर पठाइदिने, ट्रकमा हाल्दै खाँदै होइन, अनि त्यस्तो गर्न थाल्यो, टिचरहरू चाहिँ जेल भरिए, भयङ्कर भयो, त्यसपछि चाहिँ ठुलो आन्दोलन चर्क्यो, नेपाली काङ्ग्रेसले चाहिँ 42 सालको सत्याग्रह चलाएको थियो, त्यो सत्याग्रह चलिरहेकै बेला यता नारायण हिटीको चाहिँ कम्पाउन्डमा अन्नपूर्ण होटलमा बमबार्डिङ भयो, त्यो बम बर्सिन थालिसकेपछि नेपाली काङ्ग्रेसले आफ्नो आन्दोलन रोक्यो, त्यस्तो बेलामा चाहिँ अब हामी शिक्षकहरूले पनि आन्दोलन गर्नुहुन्न भनेर चाहिँ आन्दोलन रोक्यो, त्यसपछि चाहिँ
फिर पछि चाहिँ शिक्षकहरुले चाहिँ फेरि आन्दोलनको चाहिँ क्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन के बीचबाट चाहिँ पहिले सरकारले चाहिँ आफ्नो अनुकूलको चाहिँ विषय शिक्षक संघ भनेर बनायो, कहिले कहिले प्राज्ञा संगोष्ठी भनेर बोलायो, नेपाल राष्ट्रिय शिक्षक संगठनमाथि व्यापक दमन गर्यो, 15-16 जना शिक्षकहरू मारिए, त्यो त भूमिगत संगठन जस्तो भयो। त्यसपछि 42-43 सालमा चाहिँ शिक्षक संगठनभित्र फुट आयो र नेपाल प्राथमिक शिक्षक संघ र माध्यमिक शिक्षक संघ भनेर चाहिँ बन्यो र शिक्षक संगठन चाहिँ दुई धारमा बन्यो र कतिपय चाहिँ टिचरहरू चाहिँ प्राथमिक शिक्षक संघ र माध्यमिक शिक्षक संघमा गए, कतिपय शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक संगठन पक्रेर बसे। त्यसपछि चाहिँ 42-43-44-45 यस्तै ढङ्गले चल्यो र प्राथमिक शिक्षक संघ र माध्यमिक शिक्षक संघ सरकारसँग अलि नजिक नजिक जस्तो भयो, नेपाल राष्ट्रिय शिक्षक संगठन चाहिँ अब भूमिगत जस्तै जस्तै भयो, त्यो ढङ्गले चल्दै गयो। 46 सालमा चाहिँ फेरि चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि जम्मै शिक्षकहरू एउटै धुरीमा आए। त्यसपछि 46 साल चाहिँ पछि 47 साल वैशाख 30 गते गइसकेपछि ल अब प्रजातान्त्रिक यो नेपाल राष्ट्रिय शिक्षक संगठन चाहिँ विशेष गरी चाहिँ वामपन्थी शिक्षकहरूको चाहिँ बाहुल्यता भयो, अब यसमा बसिरहनु भनेको चाहिँ सबै चाहिँ वामपन्थी हुनु भने जस्तो भयो भनेपछि चाहिँ नेपाल शिक्षक संघको जन्म भयो, प्रजातान्त्रिक विचारधारा राख्ने शिक्षकहरूको अब छुट्टै संस्था हुनुपर्छ भन्ने हिसाबले वैशाख 30 गते चाहिँ नेपाल शिक्षक संघ जन्म भयो, यतातिर नेपाल राष्ट्रिय शिक्षक संगठन भयो। शिक्षक संगठन दुई धारमा अलि समय चल्यो। त्यसपछि अब चाहिँ दुई धारमा चलिसकेपछि एउटा संगठनमा बस्नु भनेको कम्युनिस्टको संगठनमा बस्नु, एउटा संगठनमा बस्नु भनेको काङ्ग्रेसको संगठनमा बस्नु, हामी यी दुइटैमा बस्दैनौँ भनेपछि राष्ट्रिय शिक्षक परिषद भन्ने बनायो। यो चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नजिक रहेका चाहिँ कमल थापाजीहरू, लोकेन्द्र बहादुर चन्द्रसिंह बहादुर थापासँग नजिक रहेका चाहिँ शिक्षकहरूले चाहिँ अर्को संस्था बनाए। नारायणमान विजुकेसँग सहित रहेको समेत अर्को चाहिँ नेपाल क्रान्तिकारी शिक्षक संघ बन्यो। तराईतिर चाहिँ एउटा चाहिँ शिक्षक मञ्च बन्यो। हुँदा हुँदा चाहिँ 58 सालमा आउँदाखेरि 5 वटा संगठन भइसके, फेरि प्याप्सन छुट्टै संगठन बन्यो। त्यसपछि चाहिँ अब म 56 सालमा चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठनको महासचिव भएर आएँ। केशव भट्टराई यहाँहरूले चाहिँ सुनिरहेको नाम हो, उहाँ चाहिँ अहिले पनि खरो लेख लेख्नुहुन्छ, विशेष गरी अन्नपूर्ण पोस्टमा आउँछन्, फेसबुक स्ट्याटस पनि एकदमै चाहिँ कडा लेख्नुहुन्छ उहाँ, र उहाँ चाहिँ नेपाल शिक्षक संघको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। म नेपाल राष्ट्रिय शिक्षक संगठनको महासचिव थिएँ अनि नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्ष चाहिँ माधव अधिकारी हुनुहुन्थ्यो। आजको प्रोग्राममा मैले केशव भट्टराईलाई निम्ता पनि गरेका थिएँ, उहाँ चाहिँ खै आउनु भएको छ कि आउनु भएको छैन, संयोग मिले आउनुपर्ने मान्छे हो उहाँ, र उहाँ र चाहिँ म हामी चाहिँ धेरै सहकार्य पनि गऱ्यौँ। र यस्तो चाहिँ यो शिक्षकहरू चाहिँ यस्तो गराउनुहुन्न, यो शिक्षकहरूलाई एकजुट बनाउनु पर्छ। अनि यो आमोद प्रसाद उपाध्याय भएको बेलामा चाहिँ शिक्षक युनियन बनाइदिउँ, यस्तो चाहिँ गरौँ, टिचिङ लाइसेन्स गरौँ, शिक्षक सेवा आयोग गरौँ भन्ने हिसाबले धेरै जसो चाहिँ शिक्षक सङ्घ र सङ्गठनका चाहिँ द्विपक्षीय शिक्षकहरू मिलेर चाहिँ धेरै चाहिँ एउटा सिस्टममा ल्याउने कोसिस गरियो र त्यो सफल भयो। पछि चाहिँ त्यो 56 साल फागुन 1-2 गतेतिर सङ्घ र सङ्गठनका दुईवटा चाहिँ मूलधारका सङ्गठनहरूको बिचमा हामीले चाहिँ एउटा सहमति बनाएर फेरि चाहिँ एउटा चाहिँ कमसेकम दुईवटा अब शिक्षक संगठनमा चाहिँ सङ्घका मान्छे चाहिँ गएर मर्ज नगर्ने, शिक्षक सङ्घमा सङ्गठनका गएर मर्ज नगर्ने भनेपछि एउटा कमन फोरम चाहिँ एउटा फेडरेसन बनाइदिउँ। त्यसो भए त्यो फेडरेसन भनेको के हो त भन्दा शिक्षक युनियन भनेर बनाइदिउँ भनेर एउटा नेपाल शिक्षक युनियन बनाइदिउँ। त्यसमा अरू संस्थाहरू पनि पसेर नेपाल शिक्षक युनियन भयो, त्यसलाई चाहिँ नेपाल सरकारले पनि मान्यता दियो, शिक्षा ऐनमा चाहिँ त्यो व्यवस्था भयो। पछि चाहिँ त्यो शिक्षा युनियन बनाइसकेपछि चाहिँ म एजुकेसन इन्टरनेसनलमा पनि काम गर्थेँ अनि त्यो एजुकेसन इन्टरनेसनलले पनि चाहिँ त्यो शिक्षक सङ्घ सङ्गठनलाई फेरि सहकार्य गर्नको लागि पैसा अलिअलि चाहिँ सहयोग गर्यो। सहयोग गर्ने भनेपछि उसले आफैले गरिदिन्थ्यो, क्यानेडियन टिचर्स फेडरेसनले चाहिँ टिचर्स ट्रेनिङमा पैसा दिन थाल्यो, नर्वेजियन टिचर्स सङ्गठनले चाहिँ यो लिडरसिप ट्रेनिङको लागि चाहिँ दिन थाल्यो अनि केही प्रोग्रामहरू पनि थाले। त्यसपछि चाहिँ पछि चाहिँ त्यो बेलामा एउटा चाहिँ बहुत यो 58 साल को राजदरबार हत्याकाण्ड चाहिँ जुन छ त्यो मेरो लागि पनि र नेपाल राष्ट्रिय शिक्षक सङ्घ सङ्गठन र सारा शिक्षकहरूको लागि एउटा बिटर घटना कस्तो भयो भन्दा यहाँहरूलाई म सुनाउँछु। नेपालमा विगतमा पनि कहिल्यै नभएको, भविष्यमा पनि झट्टै कहिल्यै हुन नसक्ने त्यत्रो लेभलको अन्तर्राष्ट्रिय सम्मेलन, यो एजुकेसन इन्टरनेसनलको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा 2058 को श्रावण 10-14 हुनेवाला थियो,
जुलाई 25-29 वर्ष क्या अरे नेपाल में होने वाला थी त्यो एजुकेशन इंटरनेशनल को सब फाइल फोल्डर त्यो चाहे ब्याग सब एजुकेशन इंटरनेशनल को वर्ल्ड कांग्रेस काठमांडू सब त्यो बनी सकता थे रे एजुकेशन इंटरनेशनल को एलिशियस मैथ्यूज भन्ने यही कोर्डिनेटर फ्रेड वान भन्ने मं यो उस फ्रांस इन सब मान्छेहरु आएर अनि नेपालमा चाहिँ प्रधानमन्त्रीबाट त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँसँग भेटेर मनमोहन अधिकारी प्रमुख प्रतिपक्षी दलको नेता उहाँसँग भेटेर अनि माओवादीका पनि चाहिँ मानव अधिकारवादी मार्फत उनीहरूलाई चाहिँ शीर्षस्थ नेताहरूसँग भेट गरेर त्यो बेला नेपालमा कुनै पनि बन्द हडताल केही पनि नगर्ने प्रतिपक्षले पनि कुनै पनि चाहिँ उ नगर्ने नेपालमा पूरा शान्ति कायम गर्ने र 1300-1400 मान्छे चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरको प्रोग्राम हुने हुनाले त्यो बेला चाहिँ सेक्युरिटी चाहिँ पुरै हाई अलर्टमा लैजाने र सबै होटलहरू चाहिँ यो काठमाडौँ उपत्यका चाहिँ यता बनेपाका भक्तपुर ललितपुरका यी सबै होटलहरू चाहिँ एजुकेशन इन्टरनेसनलले बुक गर्ने त्यो सबै खालको चाहिँ तयारी गरेका थियौँ र त्यसको तयारी चाहिँ शिक्षक सङ्घ सङ्गठनले गर्दै थियो। त्यसपछि चाहिँ त्यो सबै राजा चाहिँ वीरेन्द्रले चाहिँ त्यो प्रोग्रामको उद्घाटन गर्ने यो वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृहमा अनि त्यति बेला राजाको कतै बाहिर जाने सम्भावना पनि पर्न सक्ने भाव हुनाले त्यति बेला राजाको मुख्य सचिवले चाहिँ दरबारको मुख्य सचिवले हामीसँग त्यति बेला चाहिँ त्यस्तो राजाको बाहिर जाने सम्भावना पनि छ त्यस्तो पर्यो भने के हुन्छ भन्दा त्यसो भए युवराज दिपेन्द्रले चाहिँ अब उनी राज परिषदको चाहिँ अघि अध्यक्ष हुने भइराखेका हुन्छन् के अरे राजाको चाहिँ अब उत्तराधिकारीको रूपमा के अरे निमित्तको रूपमा उनले उद्घाटन गर्दा हुन्छ भन्ने चाहिँ हिसाबको चाहिँ हाम्रो कुराकानी भएर सबै तयारी भइराखेको थियो र देशभरिबाट चाहिँ शिक्षकहरूलाई चाहिँ मफसलका सबै शिक्षकहरूलाई उपस्थित गराउने र काठमाडौँमा एजुकेसन इन्टरनेसनलको चाहिँ इन्टरनेसनल चाहिँ वर्ल्ड कङ्ग्रेस गर्ने र त्यसमा चाहिँ सबै राजनीतिक दलहरूका चाहिँ प्रमुख मान्छेहरू अब राजाको उपस्थिति हुने भएपछि त सबै धेरै उपस्थिति हुने र त्यसलाई चाहिँ पुरै चाहिँ लाइभ प्रसारण गर्ने चाहिँ व्यवस्थाको लागि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मिडियाहरू समेत बेला बेलामा आएर यहाँको स्ट्याटस सर्वे गर्न गएको थिए। त्यस्तो तयारी भएको चाहिँ त्यो चाहिँ दरबार हत्याकाण्ड पछि चाहिँ त्यो स्वाट्टै जब दरबार हत्याकाण्ड भयो त्यसै दिन राति अब हामी त सुतिराखेको बेला राति चाहिँ पहिले चाहिँ विदेशबाट फोन आउनु थाल्यो एलिसियस मेथ्स भन्ने एकजना मान्छेले विदेशमा फोन गर्यो यस्तो यस्तो समाचार आइराखेको छ के हो कसो हो भनेर भन्नु थाल्यो अनि हामीले चाहिँ त्यो सबै चाहिँ कतै फोन उठ्दैन के हुँदैन यो चाहिँ भोलिपल्ट चाहिँ थाहा भयो। त्यसपछि चाहिँ अनि अब यो चाहिँ वर्ल्ड कङ्ग्रेस अब नेपालमा हुन सक्ने त सम्भावनै भएन अब यो सिचुएसनमा भनेपछि त्यही नेपालको वर्ल्ड कङ्ग्रेसमा हुने भनेको त्यही मितिमा चाहिँ वर्ल्ड कङ्ग्रेस चाहिँ थाइल्यान्डको चाहिँ उसमा भयो जोमतिम भन्ने ठाउँमा भयो र जहाँ चाहिँ पहिले एजुकेसन इन्टरनेसनलको चाहिँ के अरे एजुकेसन फर अलको चाहिँ 1990 चाहिँ त्यहाँ इन्टरनेसनल ऊ पनि भएको थियो प्रोग्राम पनि भएको थियो त्यही ठाउँमा भयो। नेपालबाट चाहिँ हामी नेपालमा सबै धेरैले भाग लिने थियौँ तर त्यहाँ चाहिँ हामी 37 जनाले मात्रै चाहिँ भाग लियौँ दुईवटा अर्गनाइजेसनको गरेर त्यस्तै 32-37 कतिजनाले भाग लिएका थियौँ र सबै ब्याग चाहिँ जम्मै मान्छेहरू हामीलाई नेपालीहरूलाई हेरेर हाँस्थे ब्याग चाहिँमा के लेखेको छ वर्ल्ड कङ्ग्रेस काठमाडौँ फाइल फोल्डरहरूमा सबै डकुमेन्टमा वर्ल्ड कङ्ग्रेस काठमाडौँ हि हामी छौँ ब्याङ्ककमा यो अनि सापकोटा उनीहरूले सोध्थे सापकोटा इज दिस काठमाडौँ भन्थे ब्याङ्क जोमदिन सरलाई इज दिस काठमाडौँ सापकोटा भन्दै सोध्थे सबै त्यसो गर्थे हगि नाउ दिस इज काठमाडौँ भनेर भन्थ्यौँ हामी अनि त्यसपछि उनीहरूले चाहिँ कस्तो काठमाडौँ हेर्ने रहर थियो कहिले चाहिँ कस्तो पाइएन कहिले चाहिँ काठमाडौँ हेर्ने मौका पर्ला तिमीहरूले इन्भाइट गर्नु न भन्थे यति धेरै मान्छेहरू पछुताए विश्वका चाहिँ धेरै जसो चाहिँ त्यहाँ चाहिँ युनिभर्सिटीका टिचरहरू थिए स्कुल टिचरहरू थिए र त्यो चाहिँ अब यो खालको चाहिँ यो वर्ल्ड टिचर डेसँग जोडिएको इन्टरनेसनलसँग जोडिएको र यसरी अनुभव गरिरहँदाखेरि हाम्रो अब सुवर्ण सरले यस्तो रुचि राख्नुहुन्छ अरूलाई पनि रहेछ यो विश्वमा अर्को एउटा प्र्याक्टिस पनि रहेछ यो टिचिङ जबमा यो स्पेयर टाइम टिचर भन्ने हुँदो रहेछ क्या चाहिँ भोलि अब सरको स्कुलमा चाहिँ 3 जना टिचर बिदा बस्दै छन् भन्ने कुरा भयो भने मेरो एउटा चाहिँ यो आजभोलि चाहिँ जब लिङ्क भन्ने छ नि ठाउँ ठाउँमा चाहिँ बेरोजगारहरूलाई चाहिँ जब पनि दिने चाहिएको मान्छेहरूलाई चाहिँ मेन पावर पनि उपलब्ध गराइदिने त्यस्तै जस्तो चाहिँ जब लिङ्क टिचर जब लिङ्क चाहिँ त्यस्ता सेन्टरहरू हुँदो रहेछन् भोलि सरको स्कुलमा 3 टिचर बिदा बस्दैछौ भनेपछि
मेरो चाहिँ अफिसले सरको स्कुलमा तीनटा टिचरलाई चाहिँ भोइलाई पठाइदिन्छ है कि ती टिचरहरू आउँछन् उनीहरूले चाहिँ क्लास इङ्गेज राख्छन् तिनीहरूलाई जे टिचर चाहिँ तपाईँलाई खाली भयो भने उनीहरूले चाहिँ त्यही खाली भएकै टिचर पढाउँछ भन्ने होइन तर उपयोगी टिचर विषय चाहिँ कुनै विषय पढाइदिन्छन् कसैले तपाईँको जे सब्जेक्ट टिचर विधा बसेको छ त्यही पनि पढाइदिन्छन् होइन अनि तिनीहरू चाहिँ भोलि मात्रै बस्छन् तपाईँले चाहिँ ती टिचरलाई चाहिँ पे गर्नुहुन्छ दैनिक हाजिरा दिनुहुन्छ अनि ती चाहिँ भोलि चाहिँ पर्सि चाहिँ अर्को स्कुलमा चाहिँ अर्को गङ्गौमा चाहिँ एउटा स्कुलमा खाली भयो एकजना त्यहाँ जान्छ अर्को ठाउँमा अर्को जान्छ अर्को ठाउँमा त्यो युनिभर्सिटीका स्टुडेन्टहरू जो जसलाई चाहिँ उनीहरूलाई चाहिँ अब आफूले चाहिँ त्यो अर्निङ गर्नुपर्ने छ होइन पार्ट टाइम जब गर्नुपर्ने छ तिनीहरूले घुमी घुमी कहिले कुन स्कुलमा कहिले कुन स्कुलमा कहिले कुन स्कुलमा चाहिँ घुम्छन् र दैनिक चाहिँ उनीहरूले हप्तामा 5 दिन चाहिँ श्रम गरेर पैसा कमाउँछन् र स्कुल कहीँ खाली हुन पनि चाहिँ खाली हुँदैन र टिचरहरू चाहिँ यस्तो उपलब्ध हुने सिस्टम यस्तो चाहिँ मलाई अमेरिकाका टिचरहरूले पनि सुनाउँथे बेलायतमा चाहिँ अझ धेरै यस्तो चलन छ भन्ने सुनाउँथे अरू देशहरूमा पनि यस्तो प्र्याक्टिस भएको पनि सुनाउँथे होइन तर चाहिँ त्यसो गर्दाखेरि त्यस्ता टिचर कस्तो हुँदो रहेछ भन्दा पढाउन उसले 2 वर्ष पढाइसक्यो तर एउटा स्कुलमा चाहिँ 2 दिन पढायो होला अर्को स्कुलमा 1 दिन पढायो होला अर्को स्कुलमा यस्तो पढायो होला त्यस कारण चाहिँ त्यस्ता टिचरहरूको पनि सेवा गणना हुनुपर्छ र तिनीहरूको पनि चाहिँ यो चाहिँ अनुभव काउन्ट हुनुपर्छ र त्यस्ता टिचरहरूको पनि चाहिँ उनीहरूलाई पनि टिचिङ जबमा चाहिँ भोलि चाहिँ उनीहरूको चाहिँ स्यालेरी उनीहरूको चाहिँ पेसा उनीहरूले चाहिँ टिचिङ जबमा प्रवेश गर्नको लागि चाहिँ प्रायोरिटी पाउनुपर्छ भन्ने पनि एजुकेसन इन्टरनेसनलमा चाहिँ यस्तो सवालहरू पनि उठ्ने गर्छ र मैले अब यति नै कुरा राखेर आज मेरो चाहिँ भनाइ अन्त गरेँ धन्यवाद नमस्कार हस् धन्यवाद रमाकान्त सर एकदमै ज्यादै चाहिँ नि हामीलाई थाहानभएका धेरै शिक्षकको सम्बन्धमा कुराहरू चाहिँ नि रमाकान्त सरबाट थाहा भयो झन् इतिहासमा एउटा अन्तर्राष्ट्रिय चाहिँ नि घटना चाहिँ नि हाम्रो देशको दुर्घटनाले चाहिँ नि परसारेको रहेछ भन्ने त झन् त्यो विषय पनि थाहा भयो अब अहिले पछिल्लो समय चाहिँ रमाकान्त सरले भन्नुभएको विषय पनि एउटा छलफलको मैले 2-3 वटा चाहिँ एजेन्डा यहाँ छलफल गर्नुपर्ने जस्तो लागेको छ म साथीहरू सबैलाई यो अनुरोध गर्छु र सबभन्दा पहिले मातृका सरको हात उठेको छ म मातृका सरलाई चाहिँ आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु मातृका सर सम्पूर्ण सरहरूमा नमस्कार सर हाम्रो रमाकान्त सरले धेरै जानकारीमूलक कुराहरू शिक्षक सम्बन्धी म पनि 8-9 वर्ष शिक्षक पेसामा काम गरेर पछि यहाँ निजामती सेवातिर आएकोले मलाई शिक्षण पेसाप्रति मेरो त सबभन्दा जागिरको सुरुवात नै शिक्षक पेसाबाट भएको कञ्चनपुरमा शिक्षक थिएँ सरले 2042 सालमा भन्नुभयो म 38 सालदेखि टिचर हुँ 2042 सालमा शिक्षक राष्ट्रिय शिक्षक सङ्गठन प्राथमिक र राष्ट्रिय शिक्षक सङ्गठन माध्यमिक भनेर सरकारले नै फुटाएको हो सर यो जसो लाग्छ मलाई त यो शिक्षा नियमावलीमा संशोधन गरेर सरकारले नै यो 2 बनाइदिएको जस्तो लाग्छ मलाई यो एउटा बनायो भने कि फुटाएर उसले 2 फुटाएको हो एउटा कुरा जस्तो लाग्छ अनि अर्को कुरा अब सरले धेरै देशको अनुभव छ सरसित क्यानाडाको अनुभव छ अनि अस्ट्रेलियाको नर्वेको चिनको अब यी सम्पूर्ण देशहरूमा पनि हाम्रो जस्तै यो शिक्षक सङ्गठन राष्ट्रिय सङ्गठन माओवादीको एउटा काङ्ग्रेसको एउटा मधेसीको एउटा अनि यिनीहरूको के अरे यो बिजुक्चेको एउटा यो अरू अरू यस्ता अरू देशमा पनि हुन्छन् कि एउटै मात्रै हुन्छ कि त्यहाँ ट्रेड युनियन भने एउटा मात्रै हुन्छ कि के छ अरू देशको स्थिति अनि त्यहाँ हाम्रो जस्तो अब शिक्षकको नेता भइसकेपछि त अब त्यहाँ कुन पार्टीको सरकार छ त्यसले पढाउनु पनि नपर्ने त्यस्तो स्थिति के छ सर यी कुराहरू अलि जानकारी भइदिए राम्रो हुन्थ्यो सर धन्यवाद सर नमस्कार हुन्छ सर धन्यवाद हुन्छ सर अब अरू अरू पनि सबै चाहिँ जिज्ञासा आओस् अघि त्यसपछि एकैचोटि चाहिँ छलफल गरौँला कि हस् सर हस् अरू पनि कसैको केही छ भने अरू केही छ आजको यो जति हामी यहाँ चाहिँ अहिले 20-21 जना पुगेछौँ 15 जना छौँ अहिले लगभग हामी यो स्किममा सबै शिक्षक छौँ मैले हेर्दाखेरि यहाँ चाहिँ वर्तमान र पूर्व सबै शिक्षक नै मात्रै छौँ सर यो स्किममा आज हामी र लगभग सबैको हामीसँग चाहिँ नि जीवनको कुनै न कुनै समयमा हाम्रो शिक्षक शिक्षण अनुभव छ अब मैले हाम्रो कालमानज राई सर शिक्षकै हुनुभयो उहाँ शिक्षकै के अरे यो शिक्षाशास्त्रै पढेको त कालमन्द राई सर म छु हाम्रो रामचन्द्र सर हुनुहुन्छ
अनि त्यस्तै अहिले शिक्षक भइरहनु भएको हाम्रो सबैभन्दा ज्येष्ठ शिक्षक त हाम्रो दामोदर सर नै हुनुहुन्छ, अनि रामबाबु दाई हुनुहुन्छ, हाम्रो ध्रुव नेपाल सर हुनुहुन्छ। यसरी हामीलाई चाहिँ आजको विषय ज्यादै नै एउटा महत्त्वपूर्ण विषय रह्यो र मैले चाहिँ एउटा सानो मैले राखेँ सर, म आफ्नै एउटा जिज्ञासा के राखेँ भने सरले जुन यो पछिल्लोचोटि चाहिँ नि यो अमेरिकाको जुन प्र्याक्टिसको कुरा गर्नुभयो नि, एउटा यो जुन दिन शिक्षक जो स्कुल खाली हुन्छ त्यो दिन चाहिँ नि शिक्षक पठाउने जुन एउटा चाहिँ नि खाली ठाउँ भर्ने एजेन्सी, यो प्र्याक्टिस चाहिँ नि नेपालमा पनि गर्न धेरै जरुरी जस्तो लाग्छ। किनभने म एउटा चाहिँ नि यहाँ निजी स्कुल चलाउँछु, त्यहाँको शिक्षकले चाहिँ बिदा भनेको पाउँदैन, बिरामी हुनै पाइँदैन भन्ने जस्तै हुन्छ शिक्षकलाई पहिलेबाटै नियुक्ति पत्र नियुक्ति दिँदाखेरि नै तपाईँ बिरामी हुन पाइन्न भन्ने खालेको जस्तो क्लज हुन्छ, अनि शिक्षक बिरामी हुन नपाइने अनि उसले बिदा लिन नपाउने, एकदमै चाहिँ नि उनीहरूको त्यो काम चाहिँ नि ज्यादै नै चाहिँ नि त्यो कम मोटिभेसन हुने कारण त्यो हुन्छ। त्यसले गर्दाखेरि आजको मैले यो फोरममा चाहिँ के छलफल उठाउन खोजेँ भने यो युनिभर्सिटी थर्ड एजमा भएका हामी जस्तो मान्छे जो जीवनको अनुभव भएर शिक्षक एन केन प्रकाणिना छौँ र त्यो एजेन्सीको काम चाहिँ युथले गरेर हामीले स्कुलहरूमा चाहिँ नि यो प्रस्ताव लिएर गएर चाहिँ नि तपाईँलाई शिक्षक चाहियो हामीलाई भन्नुहोस् भनेर हामीले चाहिँ नि यो खालको चाहिँ नि यो प्रोग्राम चलाउँदाखेरि के होला भनेर म चाहिँ आज चाहिँ नि यो फोरममा चाहिँ नि छलफल गरेर कि एउटा प्रस्ताव राख्न चाहन्छु। अरू रामचन्द्र सर के छ सर, रामचन्द्र सरको उहाँ पनि अहिले पनि शिक्षा शिक्षण संस्था र शिक्षण पेसा र शिक्षाको गुणस्तरसँग चाहिँ नि काम गरिरहनु भएको छ। ल कालवान राई सरको चाहिँ हात उठेको छ, कालवान राई सर। मेरो खासै विशेष केही छैन सर। हजुरको त्यो अनम्युट गर्नु त सर, कालवान सरले अनम्युट गर्नु। हजुर नमस्कार सर। नमस्कार सर। म पनि अब शिक्षक जीवनमा जागिरको सुरुवात शिक्षकबाटै भएको हुनाले अब यो अत्यन्तै महत्त्वपूर्ण विषय लाग्दो रहेछ, जुन ठाउँबाट आफूले आफ्नो जागिरे अथवा यो प्रोफेसनल लाइफ सुरु गरिएको त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण लाग्दो रहेछ। त्यसैले रमाकान्त सरले जुन यो शिक्षक सङ्गठन सङ्घ फेड शिक्षक युनियनको कुराकानी गर्नुहुँदाखेरि मलाई त्यो विगतको याद आयो र यसमा मैले थप्ने कुरा त केही ऊ छैन, जिज्ञासा पनि होइन, तर अब यो इतिहासको कुरा सम्झना गर्दाखेरि मातृका सरले उठाउनु भएकै कुरामा मलाई याद आयो। शिक्षकहरूको आन्दोलन 2038 साल वैशाख 4 गतेदेखि राष्ट्रव्यापी हडताल सुरुवात भएको हो, 104 दिन भन्नुभयो रमाकान्त सरले, ठ्याक 104 दिन हो, जसले शिक्षक हक हित को बारेमा आफ्नो व्यावसायिक पेसा स्थापित गराउने सवालमा पेन्सन उपदानको व्यवस्था गर्नमा त्यो आन्दोलनले विशेष भूमिका खेलेको मलाई लाग्छ। र मातृका सरले उठाउनु भएको जुन प्राथमिक निम्न माध्यमिक र माध्यमिक शिक्षक सङ्घ भनेर तिनवटा एउटा जिल्लामा तिनवटा स्तरको शिक्षक सङ्घ हुने व्यवहारको विधान 2038 सालमा जुन बेला शिक्षक आन्दोलन भइरहेको थियो त्यही बेलामा नै सर्कुलेसन ल्याएको थियो, तर तात्कालिक शिक्षक सङ्घर्ष शिक्षक आन्दोलनले नै त्यसलाई पछाडि फर्काउन लगाएको कुरा मलाई याद छ र त्यही कुरा चाहिँ म यसो यहाँ राख्न मात्रै खोजेको हो। अरू बडो ज्ञानवर्धक कुरा चाहिँ सुन्यो सापकोटा सरबाट, राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्मको चाहिँ इतिहासको कुराहरू सुन्यो, बडो उपयोगी लाग्यो भन्नको लागि मात्रै मैले आफ्नो कुरा यति राखेको। हस् धन्यवाद, नमस्कार सर। हजुर रामबाबु दाई हजुरको पनि राखौँ अनि रमाकान्त सरले एकैचोटि गरिदिनु भयो। नमस्कार। अब आज अन्तर्राष्ट्रिय शिक्षक दिवसको अवसरमा सबै हाम्रा चाहिने आदरणीय शिक्षकहरूप्रति चाहिँ नमन गर्दै अब यो रमाकान्त सापकोटा सरको प्रस्तुति साह्रै बृहत् थियो आजको, धेरै उपयोगी
अब विभिन्न प्रसंग में अब इसको इतिहास देखि लिएर शिक्षा को कुन-कुन देश में कस्तो छ शिक्षा को प्रतिष्ठा भन्ने विषय में मैं तो शिक्षक पत्रिका में पनि पढेको थिएँ हैन। अब यो धेरै उपयोगी छ हामी कहाँ शिक्षा को शिक्षक को भूमिका को बारे में तो कुनै दुविधै छैन किनभने भारत को पूर्व राष्ट्रपति अब्दुल कलाम ले पनि भन्नुभएको छ एउटा राष्ट्र बनाउने चाहिँ तीन जना को चाहिँ मुख्य जिम्मेवारी हुन्छ त्यो को भन्दा आमा बाबु र शिक्षक किनभने मानिस तयार गर्नेमा यी तीन जना को चाहिँ सबभन्दा गहन भूमिका रहन्छ असल मानिस तयार गर्न सक्षम मानिस तयार गर्न त्यसकारण शिक्षक को चाहिँ पेशा को चाहिँ महत्व गरिमा बारेमा त चाहिँ यसको जिम्मेवारी बारेमा त तर कस्तो भने शिक्षकहरु त्यो जिम्मेवारीलाई सही ढंगबाट निभाइरहनु भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यतिकै महत्त्वपूर्ण छ किनभने अहिले हाम्रो चाहिँ नि सार्वजनिक विद्यालयहरुको चाहिँ नि नतिजाको बारेमा धेरै चर्चा हुने गर्छ अब सार्वजनिक विद्यालयमा अरु कमी कमजोरी पनि होला तर शिक्षकहरुले चाहिँ नि जुन किसिमको कामहरु जुन जिम्मेवारी वहन गर्नुपर्ने थियो त्यो नगरेको कुरा चाहिँ नि व्यापक रूप में गुनासो पनी छ अब त्यसलाई सायद चाहिँ नि सम्बोधन गर्न अब शिक्षकहरुका आफ्नै गुनासाहरु होलान अनि समाजको चाहिँ आफ्नो एक्सपेक्टेशन छ सरकारको एक थरी भनाइ छ तर यो चाहिँ नि कुरामा अलिकति गम्भीर हुनुपर्ने चाहिँ नि मैले देखेको छु शिक्षक संगठनहरु यो राजनीतिक दलहरुसँग आबद्ध भएको कारणले अब यो चाहिँ अनि फेरि हुन त अब शिक्षकहरु नै धेरै मन्त्री पनि हुनुभएको छ राजनीति खुला शिक्षक भएर राजनीति गर्न पाइने भएर होला सबै चाहिँ नि नेतामा चुनिएर आउनुभएको छ हाम्रा कति जना शिक्षकहरु देवी प्रसाद ओझा नै पनि अनि अरु कति जना चाहिँ शिक्षक पृष्ठभूमिबाटै आएर हुनुभएको छ अब शिक्षकको बारेमा चाहिँ नि मैले एउटा चाहिँ प्रसंग चाहिँ पनि भन्छु हाम्रो नरकान्त अधिकारी वर्षाल अस्ति भर्खर भनौं न 102 वर्षमा परलोक हुनुभयो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने शिक्षकको भूमिका कति महत्त्वपूर्ण रहेछ भन्ने कुरामा एउटा उदाहरण दिएर के भन्नुभयो भने रुद्रराज पाण्डेले चाहिँ नि हामीलाई पढाउँदाखेरि त्रिचन्द्र कलेजमा चाहिँ नि बुद्ध धर्मको विषयमा नकारात्मक कुराहरू चाहिँ पढाउनु भएछ अनि त्यसले गर्दाखेरि शिक्षकले पढाएको कुरामा मेरो चाहिँ त्यही चाहिँ नि सोच बन्यो पछि चाहिँ नि जागिर खाएर चाहिँ नि उहाँहरू राणा कालमै चाहिँ छ जनालाई खुला प्रतिस्पर्धाबाट लिएको भन्ने चाहिँ अब त्यो चर्चा छ विजय शमशेर चाहिँ नि उद्योग परिषदको औद्योगिक तथ्याङ्क लिनको लागि अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो चाहिँ नि रुद्रराज पाण्डेले चाहिँ बुद्ध धर्मको विषयमा नकारात्मक कुरा चाहिँ नि पढाउनु भयो हामी त्यही लिएर बुद्ध धर्म भने सही कुरो होइन भन्ने कुरा मानेका थियौँ तर चाहिँ नि हामी चाहिँ तालिमको सिलसिलामा तथ्याङ्क बारे तालिम लिन भनेर भारत जाँदाखेरि सत्यमोहन जोशीले चाहिँ नि बुद्ध धर्म सम्बन्धी किताब चाहिँ किन्नुभयो बजारमा अनि मैले चाहिँ ए त्यस्तो कुरा पनि किन किनेको भनेर मैले भने उहाँले पढ्नुहोस् न दाइ पढ्नुहोस् न पढेपछि पो थाहा हुन्छ भनेर चाहिँ भन्नुभयो अनि मैले चाहिँ नि पढेँ त्यहाँबाट पढ्दाखेरि त बुद्ध धर्म त उहाँले चाहिँ रुद्रराज पाण्डेले भने भन्दा त एकदम फरक रहेछ उहाँले बुझ्नु भएको रहेछ उहाँ मैले त यो अवसर पाएर चाहिँ पढेर बुझ्ने गर्न पाएँ तर अरूको मनमा त बुद्ध धर्मप्रति नकारात्मक भाव जागृत भयो शिक्षकको कत्रो महत्त्वपूर्ण जिम्मेवारी हुने तर उहाँले चाहिँ नि त्यो कुरा चाहिँ लिइदिनु के अरे नबुझ्दाखेरि चाहिँ कस्तो पर्दो रहेछ भनेर उहाँले त्यो संवेदनशीलता शिक्षकको चाहिँ संवेदनशीलता बारे बताउनु भएको थियो त्यसकारण अब शिक्षकहरूप्रति चाहिँ नि एकदम उच्च सम्मान व्यक्त गर्दै म पनि अब कर्मचारी हुँदा हुँदै पनि 9 वर्ष चाहिँ नि मैले पनि पढाएँ 47 देखि 56 सम्म अनि शिक्षक हुन मेरो पहिला चाहिँ मेरो पहिलो प्राथमिकता नै शिक्षक हुनेमा थियो तर संयोगले आफूले चाहेर मात्रै हुँदो रहेछ पछि चाहिँ कर्मचारी माने प्रशासनतिर काम गरियो लेखा परीक्षणतिर काम गरियो अनि मैले धेरैजना शिक्षकहरूलाई मानिसहरूले एकदमै आदरपूर्वक पछिसम्म पनि हेर्ने चलन थियो पहिला सेवामूलक हुँदा अहिले चाहिँ
पेसाको रूपमा चाहिँ विकास भएपछि चाहिँ जुन किसिमको सम्मान समाजले दिनुपर्ने थियो त्यो चाहिँ समाजले त्यो सम्मान चाहिँ नि दिन नसकेको र दिन नचाहेको जस्तो चाहिँ देखिन्छ र शिक्षकहरू पनि पहिला जस्तो चाहिँ नि पवित्र उसले नभएर अब अहिले विभिन्न किसिमले हुँदाखेरि आबद्ध हुने अनि त्यहाँबाट आफ्नो चाहिँ कर्तव्यप्रति धेरै सचेत नहुनाले र सेवा गर्दैछन् है भन्ने चाहिँ भावना जनतामा नहुनाले पहिलाको जत्रो सम्मान चाहिँ नि अहिले नभएको खस्किए जस्तो मलाई लाग्छ। यति भनेर अब रमाकान्त सरको एकदम विस्तृत ज्ञानमूलक प्रस्तुतिको लागि चाहिँ पुनः आभार व्यक्त गर्दै मेरो चाहिँ दुई शब्द यही बिसाएँ। हस् अलिकति मैले यसैमा जोडेँ रमाकान्त सर, मैले त्यो सेवा र चाहिँ पेसालाई चाहिँ अघि रामबाबुले भन्नुभयो जस्तै नै कुरा हो। हाम्रो गुरुकुल शिक्षादेखि हेर्दाखेरि त्यो बेलाको गुरुहरू चाहिँ नि खासै सेवकै हुन्। त्यसपछि हामीसम्मले मेरो जेनेरेसनसम्मले पनि म सेवा भाव भएकै शिक्षकबाट पढ्न पाएको हो। तर अहिले यो जुन निजी स्कुलको शिक्षकलाई त अब के नै त्यो शिक्षक भनेर यसरी यो पेसा बने पेसा बन्दै गएपछिको चाहिँ नि अवस्थाको बारेमा पनि यसो अलिकति सरको दृष्टिकोण पनि राख्नुहुनेछ, पुरानो र अहिलेको चाहिँ यो दृष्टिकोण पनि राख्नुहुन्छ। ल अब यति नै गरेर यति नै आएका कुराहरूमा तिमीहरू विचार चाहिँ व्यक्त गरौँ अनि त्यसपछि केही कुरा उठ्यो भने हाम्रै चाहिँ हो समय छलफल गरौँला नि त है। अब असाध्यै मैले त्यस्तो धेरै चाहिँ केही राखेँ जस्तो लागेको थिएन है, आफूले भोगिया चाहिँ भोगाइराखेको बुझेको कुरा राखेको तर चाहिँ अब अलि त्यसलाई अलि महत्त्व बढाइदिनु भएको छ, क्रेडिटेट गराउनु भएको छ मातृका सर, सुवर्ण सर, कालमान राई सर, रामबाबु नेपाल सर, यहाँहरूप्रति म कृतज्ञ छु। अब सुरुमा मातृका सरले चाहिँ यो दुई सङ्घ सरकारले बनाएको हो कि शिक्षक सङ्गठन आफै फुटेर गएका होइन कि के होला भन्ने विषयमा चाहिँ अब म त लेखिरहने मान्छे चाहिँ फेरि दस्तावेजको आधारमा लेख्दा एउटा के छ मेरो मैले भेटेको चाहिँ खोज्नु भन्दा 2043 मङ्सिरमा राष्ट्रिय पञ्चायतका सदस्य वेणुराज प्रसाईको अध्यक्षतामा सरकारले एउटा शिक्षक विधान समिति गठन गरेको थियो। त्यसले विधान ल्याउँदाखेरि ठ्याक्कै मातृका सरले भने जस्तै नेपाल प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घ भन्ने विधान ड्राफ्ट गरेको थियो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई चाहिँ त्यो वार्तामा चाहिँ बोलाएको थियो। अब सुशील चन्द्र अमात्य, देवी ओझाहरू यिनीहरू जेलमा थिए अनि विमल कोइराला चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, कामेश्वर प्रसाद सिंह, काली प्रसाद पोखरेल अनि चाहिँ घनश्याम पौडेल भन्ने सचिव हुनुहुन्थ्यो, मोहन नारायण श्रेष्ठ भन्ने चाहिँ उहाँ सदस्य हुनुहुन्थ्यो र पाँचजना चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पठाएका चाहिँ प्रतिनिधि वार्तामा गए र वार्तामा गइसकेपछि उनीहरूले पटक पटकको वार्ता पछि वेणुराज प्रसाईले को अध्यक्षतामा बनेको त्यो शिक्षक विधान समितिले जुन तयार गरेको थियो प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घ त्योसँग चाहिँ उनीहरूले चाहिँ अब योभन्दा धेरै चाहिँ अगाडि जान सकिँदैन, यो नै प्रगतिशील भयो, सम्झौता गरेर जाम भन्ने चाहिँ यो पाँचजना वार्तामा बसेका साथीहरू पटक पटक चाहिँ वार्तामा बसेका हुनाले उनीहरू चाहिँ अलि व्यवहारिक भएर जानुपर्छ, अब यो चाहिँ हाम्रै भने जस्तै अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै चाहिँ एकमात्र भनेर चाहिँ जाँदाखेरि अब सरकारसँग धेरै जुझ्न पर्ने भयो, जुझ्न नसकिने भयो भन्ने खालको कुरा उहाँले राख्नुभयो। त्योसँग चाहिँ रामचन्द्र अधिकारी लगायतका चाहिँ शिक्षक सङ्गठनमा चाहिँ बाँकी रहेका अरू पाँचजना बाहेकका अरू मान्छे सहमत हुन सकेनन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनभित्र पनि स्वाभाविक रूपले उही अहिले दलहरूभित्र चाहिँ धेरै उपगुट भने जस्तै स्वाभाविक रूपले चाहिँ त्यस्तो चाहिँ थियो होला भन्ने हामीले अनुमान गर्न सकिन्छ। तर मूलत कुरा के हो भन्दा दृष्टिकोणहरू चाहिँ बेग्ला बेग्लै दृष्टिकोण भए, पाँचजना बाहेकका अरू मान्छेहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सिङ्गो अब त्यो ठुलो समिति थियो त्यति बेला पनि 30-32-35 जनाको समिति थियो, जेलभित्र बसेका मान्छे पनि बाहिर बसेका मान्छेहरू पनि यो पाँचजनाले चाहिँ गरेको सहमतिसँग सहमत भएनन् र यी पाँचजनालाई चाहिँ कारवाही गरेर चाहिँ उनीहरूले चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले कारवाही गरेर चाहिँ निकाले र यो पाँचजनाले चाहिँ गरेको चाहिँ सम्झौता धोका हो भने र अनि चाहिँ अरू चाहिँ यिनीहरू चाहिँ शिक्षक प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घमा बसेर काम गर्न थाले। अब यो परिस्थिति चाहिँ हो र सरले भनेको कुरा सत्य हो, सरकारले बनाएको हो, तर
नेपाल राष्ट्रिय शिक्षक संगठनमा दुईटा धार बन्यो, एउटा धारले चाहिँ त्यसलाई समर्थन गर्यो, एउटाले विरोध गर्यो र अनि त्यो दुई धार बनेर आयो। 46 सालमा जाँदा त्यो दुई धार फेरि एकै ठाउँमा मिल्यो, फेरि 47 सालको वैशाखमा पुग्दा फेरि केही महिनापछि फेरि चाहिँ दुई धार भयो, अहिले बहुधारमा आयो। अब मेरो अध्ययनले चाहिँ भेटेको इतिहास यही भयो। अब सुवर्ण सरले चाहिँ यो यो जब लिङ्क जस्तो बनाएर जहाँ जहाँ टिचरहरू खाली हुन्छन् त्यहाँ त्यहाँ पठाउने कुरा चाहिँ गर्दा के होला, यस्तो नेपालमा पनि आवश्यकता देखिएको छ भनेर जुन सरले भन्नुभयो, मलाई पनि लागेको कुरा के हो भन्दा, अब शिक्षा शास्त्र अध्ययन संस्थान किर्तिपुरमा चाहिँ डिग्री लेभलका विद्यार्थीहरू हुन्छन् त्यहाँ, तिनीहरूले चाहिँ अब प्र्याक्टिस टिचिङमा जाने चलन हुन्छ, त्यहाँ कति पो पढाइ हुन्छ र होइन, जुन जुन स्कुलमा चाहिँ खाली भयो त्यो त्यो ठाउँमा जाने, एक दिन काम गर्ने, एउटा टिचरले चाहिँ महिनामा काम गरे बापत, महिनाभरिमा काम गरे बापत अब एउटा टिचरले चाहिँ 38,000-40,000 पाउँछ भने ल दैनिक जला हाजिरमा चाहिँ दिनको चाहिँ अब 1,000 मात्रै पायो भने पनि दिन एक दिन जान्छ पढाउँछ, 1,000 खल्तीमा हाल्छ, हिँड्छ, भोलि अर्का ठाउँ जान्छ, भक्तपुरमा जान्छ, पर्सि चाहिँ किर्तिपुरमै पढाउँछ, हगि उसले दिनदिनै पढाउँछ, प्र्याक्टिस टिचिङ पनि हुन्छ, ऊ बेग्ला बेग्लै देशको अनुभव स्कुलको अनुभव पनि गर्छ, वास्तवमा शिक्षा शास्त्रको विद्यार्थीलाई प्र्याक्टिकल अनुभव पनि हुन्छ र स्कुल पनि खाली रहँदैनन् र स्कुलले आफ्नो कमाइबाट चाहिँ विद्यार्थीलाई चाहिँ पढ्नलाई सहयोग गरे जस्तो पनि हुन्छ। बिग्रियो के नोक्सान के भयो, के पनि नोक्सान भएन, बाँकी रह्यो। अमेरिकामा चाहिँ नि के छ, अझ यसलाई व्यवस्थित गर्न त अब कुनै टिचर 3 दिनपछि कम्तीमा 3 दिन भए एक हप्ता अगाडि नै उसले चाहिँ बिदा लिन्छ भन्ने थाहा पायो भने यो च्याप्टर तपाईँले पढाइदिनुहोस् भनेर त्यो लिने टिचर चाहिँ स्कुलले भन्यो भने त ऊ प्रिपेरेसन सहित गरेर जान सक्ने हुन्छ। त्यो चाहिँ कति अझ अमेरिकातिर चाहिँ बेलायततिर कतिपय देशहरूमा त यो सब्जेक्ट टिचर नभइकन 6-7 क्लास आधारभूत तहमा त ग्रेट टिचर भन्ने हुन्छ सर। ग्रेट टिचर भनेर भनेपछि तपाईँको चाहिँ 8 कक्षासम्म त इङ्ग्लिस टिचर, साइन्स टिचर, एयर टिचर भन्ने नै हुँदैन, सबै विषय पढाउन सक्ने मान्छे मात्रै शिक्षक हुने हो होइन, सबै विषय पढाउन सकिँदैन भने शिक्षक हुने नै होइन, त्यस्तो हुन्छ त्यो ग्रेट टिचिङ भनेपछि। 7 क्लास जति जम्मै फलानु मिस्टर एक्स टिचरको जिम्मा हो, त्यो राम्रो हुन्छ नराम्रो हुन्छ त्यसका अभिभावक त्यो सबै टिचरको चाहिँ फाइल प्रोफाइल सबै उसैसँग हुन्छ, पोर्टफोलियो उसैले म्यानेज गर्छ जम्मै, त्यस्तो हुन्छ। त्यसपछि त्यो ग्रेट टिचिङको व्यवस्था भइसकेपछि त ग्रेट टिचिङहरूलाई त जोसुकै टिचर त जानै आँटै गर्दैन नि, के पढाउनु पर्छ के पढाउनु पर्छ, उता गएर त्यहाँ त चाहिँ सरप्राइज फलानु स्कुलमा जाने हेडमास्टरले तपाईँ फलानु क्लासमा गएर फलानु विषय पढाउनुहोस् भन्दा जे भन्छ त्यही पढाउनु पर्ने भएपछि त जोकै मान्छे त जाने आँटै गर्दैन नि सर, हगि हदै भयो भने तपाईँले जे जान्नु भएको छ त्यो गरेर राम्रो विद्यार्थीको बिचमा नाम कमाएर जानुहोस्, होइन उसको त फेरि चाहिँ त्यहाँ कस्तो पर्फर्मेन्स गर्यो त्यो जब लिङ्कवाला जुन अफिस छ नि उसले त उसको त पर्फर्मेन्स इभ्यालुएसन गरिरहेको हुन्छ नि, उसले त भोलिपल्ट अर्को ठाउँ त पठाउँदैन नि त, हगि मात्रै एजुकेसन इन्टरनेसनलमा के छलफल चल्यो भन्दा अब मैले अफिस खोलेर चाहिँ त्यसरी ठाउँ ठाउँमा टिचर बनाएको छु भने दिनदिनै गएको टिचरको एउटा लगबुक बनाइदिने, महिनाभरि उसले यो विभिन्न स्कुलमा उसले चाहिँ 27 पिरियड पढायो भनेपछि एक महिनाभरिमा उसले यो महिनामा 27 पिरियड पढायो भनेर उसलाई सर्टिफिकेट दिएपछि उसले चाहिँ गरेको एउटा टिचिङ एक्सपिरियन्समा जोड दिने र भोलि गएर चाहिँ उसलाई चाहिँ टिचिङ प्रोफेसर जानुको लागि क्रेडिटेड गरिदिने कुरा चाहिँ बिना पैसाको चाहिँ उसलाई अनुभवलाई क्रेडिटेड गरिदिने कुरा चाहिँ लाइसेन्सिङ गर्नलाई चाहिँ त्यसलाई चाहिँ भ्यालुड गरिदिने कुरालाई चाहिँ के नोक्सान भयो त भन्ने मात्रै कुरा हो। त्यसो गर्दा केही पनि नोक्सान हुँदैन सर, विद्यार्थीलाई पनि नोक्सान हुँदैन, टिचरलाई पनि नोक्सान हुँदैन र विद्यार्थीले अनुभव पनि प्राप्त गर्छ, पैसा पनि प्राप्त गर्छ, त्यो गर्न हुन्छ। तर चाहिँ हामीसँग चाहिँ समस्या के हो भन्दा हामीले त्यस्तो टिचर पाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हाम्रो एजुकेसन कलेजमा, अब एजुकेसन कलेजमै पढ्नुपर्छ भन्ने त भएन, यस्तो चाहिँ जुन कलेजबाट पनि आउन सक्छ, इन्जिनियरिङ कलेजबाट पनि आउन सक्ने भयो, मेडिकलको स्टुडेन्ट पनि आउन सक्ने भयो, उसलाई चाहिँ यदि पढाइ बिग्रदैन भने जो पनि आउन सक्ने भयो नि आउँछ, साइन्सको विद्यार्थी पनि आउन सक्ने भयो, इङ्ग्लिस पढ्दै गरेर विद्यार्थी पनि आउन सक्ने भयो, म्यानेजमेन्टको विद्यार्थी जो जो आउँछ उसलाई लिइदिए हुन्छ होइन। तर त्यो जब लिङ्क गराउने चाहिँ अफिसले चाहिँ के गर्छ भन्दा हरेक त्यस्तो उसले चाहिँ एउटा रोस्टरमा राख्छ टिचरहरू छानेर, उसले रोस्टरमा राख्छ, कहाँ खाली हुन्छ त्यहाँ पठाउँछ, कसैले चाहिँ 2-3 दिन थाहा पहिले नै थाहा पाउँछन्
होइन कोही चाहिँ अचानक बिदा हुन्छ र भोलि मात्रै चाहिँ बिरामी भएको कारणले वा उसलाई क्याजुअल कारणले चाहिँ गर्दा अचानक बिदा बस्छ भने अचानक पठाउन सक्ने चाहिँ पनि उसँग चाहिँ मेन पावर स्टकमा हुन्छ त्यो र उसँग रोस्टरमा टिचरहरू हुन्छन्। यस्तो व्यवस्था गर्न सके कायदा हुन्छ सर, यस्तो कसैले गर्यो भने मैले यसलाई प्रेज गर्छु र यसलाई नीतिगत रूपले दिनुपर्छ भन्ने चाहिँ वकालत गर्छु, मैले त यसलाई राम्रो मान्छु, अरू देशमा चाहिँ सफल भएको छ। र अब कालमान राई सरले पनि चाहिँ यो दुई सङ्घको चाहिँ प्रश्न उठाउनु भएको थियो, यो दुई सङ्घको सवालमा मलाई लाग्छ मातृका सरले उठाउनु भएको चाहिँ प्रश्नसँग मिल्छ। यो मैले अघि भने यो चाहिँ बेनुपराज प्रसाईको चाहिँ पालामा हो, 2043 सालमा हो र पछि चाहिँ शिक्षक सङ्गठन त्यो बेलासम्म शिक्षक सङ्गठन एउटै थियो, त्यसपछि चाहिँ दुईटा बनाएको हो। सरकारले बनाउन चाहेको कुरासँग शिक्षक सङ्गठनका प्रतिनिधिले चाहिँ सम्झौता गरे हो, जसले सम्झौता गरे हो त्यसले चाहिँ शिक्षक सङ्गठनले चाहिँ हामीलाई प्रतिनिधि पठाएर म्यान्डेट दिएर पठाएर अब हामीमाथि चाहिँ बेइमानी गरे भन्ला, अनि शिक्षक सङ्गठनले के भन्ला, यिनले धोका दियो भन्ला, अब यो दुई पक्ष भइसकेपछि त्यस्तो त भनिहाल्ला, तर फुटेको चाहिँ शिक्षक सङ्गठन नै फुटेको हो। एक पक्ष चाहिँ सरकारसँग सम्झौता गरे हुनाले सरकारसँग नजिक अलिअलि नजिक हुने, अहिले शिक्षक महासङ्घले जसरी सरकारसँग सहकार्य गर्छ तैले आन्दोलन गर्छ धेरै जसो सहकार्य गर्छ, अनि शिक्षक मन्त्रालयले चाहिँ शिक्षक महासङ्घलाई बोलाइरहन्छ, अरूलाई चाहिँ अलिअलि चाहिँ उनीहरूलाई मूलत उसले शिक्षक महासङ्घसँग डिल गर्छ। त्यस्तै गरेर त्यति बेला चाहिँ पनि प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घसँग अब यो सम्झौता भएको हो, हाम्रो चाहिँ आधिकारिक संस्था यही हो भनेर चाहिँ डिल गर्यो, शिक्षक सङ्गठनले चाहिँ त्यसलाई मानेन, शिक्षक सङ्गठन भूमिगत रूपमा रह्यो, परिस्थिति यही हो, मेरो अध्ययनले यो देखाउँछ। अब रामबाबु सरले चाहिँ अब्दुल कलामको कुरा चाहिँ धेरै ठाउँमा चाहिँ अब टिचिङ इज द टिचिङ भनेकै यस्तो चाहिँ जब हो द्याट टिचेस अल अदर प्रोफेसन, टिचिङ प्रोफेसन इज द्याट प्रोफेसन द्याट टिचेस अल अदर प्रोफेसन भनिन्छ, त्यस कारण चाहिँ संसारमै अब यो मान्यता प्राप्त भएको कुरा हो। र अनि अब रामबाबु सरले भन्नुभएको पनि अरूलाई मलाई जसलाई लाग्ने कुरा पनि चाहिँ के हो भन्दा यो पेसा आफै त साह्रै राम्रो, तर त्यो पेसामा जस्तोसुकै मान्छे आएर त्यो पेसा राम्रो हुन्छ कि हुँदैन भन्ने यो प्रश्न चाहिँ भने बहुत विचारणीय हो। राजनीति आफै राम्रो कि नराम्रो भनेर भन्दाखेरि राजनीति चाहिँ सबै मूल राज्यको मूल सिस्टम नै राजनीति भए हुनाले जम्मैलाई त्यसले सब सिस्टमलाई त्यसले गभर्न गर्ने हुनाले राजनीतिलाई कसरी नराम्रो भन्नु र तर राजनीतिमा जस्तो मान्छे गएर पनि राजनीति राम्रो त हुँदो रहन्छ नि त, राजनीतिमा राम्रो मान्छे गइदिए राजनीति राम्रो हुँदैछ होइन, राष्ट्रपतिमा राम्रो मान्छे गइदिए त्यो राष्ट्रपति भन्ने पद मर्यादित हुँदो रहेछ, सभामुखमा राम्रो मान्छे गइदिए त्यो पद राम्रो हुँदो रहेछ, प्रधानमन्त्रीमा राम्रो मान्छे गइदिए त्यो पद मर्यादित हुँदो रहेछ भनेपछि त सामान्य कुरा हो। अब सर्वोच्च अदालतको न्यायाधीश पनि राम्रो मान्छे भइदिएन भने त सर्वोच्च अदालतको गरिमा कहाँ रह्यो र, भनेपछि शिक्षण पेसामा मान्छे चाहिँ राम्रो नआउने अनि पेसा राम्रो कसरी हुने र होइन। म एकचोटि सिन्धुपाल्चोकमा चाहिँ महासचिव भएको बेला सिन्धुपाल्चोकमा ट्रेनिङमा चाहिँ टिचर्स ट्रेनिङ थियो एसिटिएफले चलाएको ट्रेनिङको लागि गएँ, त्यसपछि चाहिँ उद्घाटन सत्र सिद्धियो, बत्ती बाले अरे उद्घाटन गरेँ, सिडिओ साहब त्यहाँका चाहिँ जिल्ला विकास समितिका सभापति अरू हुनुहुन्थ्यो, त्यसपछि एकछिन बस्नुहोस् है म अब टिचर्सको अब म त टिचर्स ट्रेनर पनि म म्याथमेटिक्सको चाहिँ अनि म टिचिङ चाहिँ अनि क्लास लिन थालेँ टिचरहरूलाई ट्रेनिङ लिन थालेँ, अनि ती सिडिओ साहब त्यहाँका सभापति के भन्छन्, अनि महासचिव मान्छे तपाईँ आफै चाहिँ टिचरहरूलाई ट्रेनिङ दिने तपाईँ त बडा एकाडेमिक मान्छे हुनुहुँदो रहेछ राम्रो मान्छे हुनुहुँदो रहेछ, उनीहरूलाई के लागेको रहेछ भन्दा हाम्रो त्यही छ नि त विद्यार्थी सङ्गठनको नेता भनेपछि पढ कलेजमा नपढ्ने नपढ्ने नपढाउने त्यहाँ राजनीति मात्रै गर्ने अनि त्यो मान्छे चाहिँ गएर विद्यार्थी नेता हुन्छ, शिक्षक नेता पनि ऊ पढाउन पनि जान्दैन, म त किताब पनि लेख्ने ट्रेनिङ पनि गर्ने म त त्यो शिक्षक सङ्गठनमा बस्नुभन्दा क्लासमा इन्जोय गर्ने मान्छे, अनि उहाँ गयो भाषण शासन गर्नुभन्दा त त्यो टिचरलाई चाहिँ थोरै छोटो भाषण गरेँ अनि चाहिँ टिचरलाई भटावट चाहिँ पढाउन थालेँ। सेट थ्योरी भनेपछि त्यति बेला चाहिँ यो सेट थ्योरी किन करिकुलममा राखेको भनेर चाहिँ टिचरहरू मारि चाहिँ रिसाउँथे, अनि के एकदम नयाँ कुरो हामीले बिएडमा पढ्थ्यौँ अहिले पाँच कक्षामा राखिया छ यो सेट थ्योरी यस्तो के गरे भनेर भन्न थाले। तपाईँको चाहिँ किचनमा तपाईँको भाँडाहरू छन् त्यो होइन सेट अफ किचन मेटेरियल्समै गयो नि त,
कहाँ छैन सेट भन्ने चाहिँ तपाईँको चाहिँ कहाँ डिप्लोमा मात्रै छ तपाईँको चाहिँ एक कक्षाको बच्चाहरूमा पनि छ तपाईँको चाहिँ तपाईँ किचन गार्डनमा जानुहोस् होइन त्यहीँ सेट छ तपाईँको उसमा चाहिँ जानुहोस् तपाईँको उसमा जानुहोस् होइन अब कोसा लाग्ने चाहिँ बालीको चाहिँ समूह र गुवा लाग्ने बालीको समूह फुल फुल्ने बालीको समूह के के समूह चाहिँ खेतीपातीमा समूह छ किताबहरूको समूह छ मान्छेको समूह छ होइन अनेक समूह छ नि अनि त्यही समूह चाहिँ पाठ्य पुस्तकमा आएको छ सेट थ्योरी भन्ने त्योभन्दा अर्को कुरो के कुरा हो तपाईँको चाहिँ निर्माण सामग्रीको समूह होइन यो फेन्सी सामग्रीको समूह पसलमा चाहिँ कति समूह छ होइन त्यो अनि कहाँबाट चाहिँ तपाईँको नयाँ कुरा कहाँ यो बिएडको विद्यार्थीले मात्रै पढ्ने कुरा हो तपाईँलाई नयाँ कुरो हुने बित्तिकै अनि पाठ्यक्रम खत्तम हुन्छ ल सबभन्दा राम्रो पाठ्यक्रम बनेको छ अनि मैले इङ्ग्लिसको टिचरलाई सोधेँ व्यापक टिचरहरूले विरोध गरिरहनु भएको छ नि करिकुलम चेन्ज भएकोमा के हो सर भनेपछि नयाँ गरिराखेको चिजभन्दा नयाँ गर्नु परेपछि अप्ठ्यारो हो अनि विरोध गरे एकदम राम्रो चेन्ज भएको छ नि सर पाठ्यक्रम त पाँच पाँच वर्षमा त चेन्ज हुनुपर्छ नि भन्छ एउटा एकाडेमिक ब्याकग्राउन्डको टिचरले त्यस कारण चाहिँ अब यस्तो चाहिँ इन्ट्रेक्सन गर्न मनपर्ने मलाई त्यही भएर म शिक्षक सङ्गठनको महासचिव भएर एक कार्यकाल त हेरेँ पछि चाहिँ अब यो कसको पछि लाग्नुपर्ने के गर्नुपर्ने फेरि है झोलै बोकेर हिँड्नुपर्ने झोले मास्टर भनिरहने है कि योभन्दा त बरु फर्किन्छु म चाहिँ कलेज पढाउँछु स्कुल पढाउँछु किताब लेख्छु यस्तै एकाडेमिक काम गर्छु भनेर फर्केँ तर भएको कुरा के हो भन्दा टिचिङ पेसा असाध्य राम्रो हो शिक्षक सङ्गठन ट्रेड युनियनहरूले चाहिँ पनि वास्तवमा शिक्षण पेसालाई राम्रो बनाउनलाई धेरै योगदान गरेको छन् अब राम्रै मान्छे त्यहाँ नगइदिएपछि त पेसाको चाहिँ अब छ त अब गजब गजबको छ एउटा चुडेन्द्र पण्डित भन्ने एकजना टिचर हुनुहुन्थ्यो नवलपरासीमा म शिक्षक सङ्गठन के अरे जिसिओ हुनुहुन्थ्यो म शिक्षक सङ्गठनमा महासचिव थिएँ बिहानै एउटा समाचार आयो समाचार पत्रमा 11 वर्षसम्म पढाएको टिचरले कदेखि ज्ञासम्म लेख्न जानेनन् भन्ने समाचार आयो नवलपरासीमा सोलेन्द्र पण्डित चाहिँ जिल्ला शिक्षा अधिकारी तुरन्त फोन गरेर सोधेँ के हो सर यस्तो भनेपछि अनि कसरी थाहा पाउनुभयो यो कुरा भनेपछि चाहिँ उनले नियुक्ति लिया रहेछन् उनले स्कुलमा कहिल्यै पढाउँदा रहन्छन् उनले अर्को खेतालो खोज्दा रहेछन् उनले तलब चाहिँ आफूले लिएर आधा उसलाई दिँदा रहेछन् आधा आफूले लिँदा रहेछन् उनको ठेक्का रहेछ उनी आफै पढ्न ओर्न जाने मान्छे रहन्छन् सर्टिफिकेट इन्डियाबाट किनेर लिएर आएका रहेछन् हगि कुनै जाँच साँच पास गरेका मान्छे रहन्छन् र आधा तलब चाहिँ आफूले खाँदा रहेछन् आधा तलब अर्को पढाउन जान्ने मान्छेलाई चाहिँ काममा लगाउँदो रहेछन् त्यसै गर्दै गर्दै कति वर्ष बिताएको अब मलाई लाग्छ 10-11 वर्ष चाहिँ बिताएको हुन् भनेर भन्छन् यिनको फाइल साइल मैले खोज्दैछु अनि हिजो चाहिँ उनी मेरो अफिसमा हिजो मात्रै आए त्यो पहिले उनले बिदा लिएर अर्को मान्छेलाई काम गराउने गरेको आधा तलब दिने गरेको बिदा सिद्धिएछ अनि बिदा चाहिँ स्वीकृत गराउन जिल्ला शिक्षा कार्यालयमा जानुपर्छ भनेर हेडमास्टरले चाहिँ भनेछन् सायद हेडमास्टरले चाहिँ पनि केही कुरा चाहिँ त्यो हेडमास्टरलाई पनि सियर थियो होला आधा उसलाई थियो होला उनले के खान्थ्यो होला त्यहाँ केही केही गोलमाल भएछ जिल्ला शिक्षा कार्यालयमा आएछन् जिसिएलाई चाहिँ शङ्का लागेछ ती मान्छेको बोली हाउभाउ गर्दाखेरि निवेदन लेख्नुहोस् त सर म भइहाल्छ नि भनेर निवेदन लेख्न थालेछन् निवेदन लेख्न थालेपछि कागज लिएर बाहिर गएछन् र अनि उसले चाहिँ चियो गरिरहेछन् अर्कोलाई लेखाउन थालेछन् र अर्कोलाई लेखाएको चाहिँ निवेदन लिएर आएछन् शङ्का लागेछ उनलाई जिसिएलाई होइन सरले आफै बसेर यही निवेदन चाहिँ अलिकति मिलिन्छ भनेर अलिकति साँचिएर फेरि सार्नुहोस् त सर भनेर सार्न लगाएछन् सार्न सकिन्छन् उनले ठिक छ सर यो सार्नु परेन सरले कदेखि ज्ञासम्म पुरै लेख्नुहोस् त सरले भनेको कदेखि ज्ञाससम्म लेख्न जानिन्छन् सत्य घटना रहेछ त्यसपछि त्यो हो सर त्यो हो सर सरले भन्नुभएको कुरो यो के अरे एउटा तराई मूलको चाहिँ शिक्षक त्यो मुस्ताङको दुर्गम क्षेत्रमा त्यसरी बसेको थियो अझ रोचक कथा त यसमा मैले जोडौँ सर के भनिएको छ भने त्यो शिक्षकको जागिर खोज्न नपाएर शिक्षक सङ्गठनले चाहिँ त्यसको चाहिँ स्थायी शिक्षक भइसकेको थियो त्यसैले गर्दा स्कुलको जागिर खोज्न सकेन पछि चाहिँ नि हाम्रो शैक्षिक जनशक्ति केन्द्रले चाहिँ नि शिक्षकलाई साक्षरता कार्यक्रम सञ्चालन गर्नु परेको थियो सर अब शिक्षकलाई चाहिँ नि सक्षम बनाएर चाहिँ नि क्लासमा पठाउने भनेर चाहिँ नीति बनाएको छ यसमा र यस्तो देशभरि कति छ भनेर खोजियो खोज्दाखेरि धेरै फेला परे अनि अब यो सत्य घटना चाहिँ चोलेन्द्र पण्डितले बताउनु भयो त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दा केशव भट्टराईजी चाहिँ हुन्छ दिलेन्द्र बडु चाहिँ मन्त्री थिए अनि ल अब टिचिङ लाइसेन्सको कुरा गरौँ
टिचिङ लाइसेन्स गरेपछि जाँच दिने भनौँ, जाँच दिने भनेपछि यस्तो भएका मान्छेहरू जाँच नदिइकन चाहिँ जाँच छोडेर जान्छन् उनीहरूले, उनीहरूलाई पेन्सन सेन्सन के दिनुपर्ने हो बरु गोल्डन ह्यान्डसेक भनौँ र कमसेकम चाहिँ टिचर फिल्टर हुन्छ टिचिङ लाइसेन्सिङ गरौँ भनेर भनिसकेपछि चाहिँ व्यापक विरोध गरे हामीलाई त कहाँ चाहिँ अब कहाँ कालो मुसो लाउँछन् खुट्टा भाँच्छन् जस्तो भयो, यतातिर त अब तराईतिर त झन् जाने आँटै गर्न नहुने अवस्था आइसक्यो। पछि हुँदा हुँदा चाहिँ के भयो भन्दा सांसदहरू पनि अब कहाँ कहाँ स्थायी भएका शिक्षकलाई जाँच लिने भनेर संसदमै कुरा हुन थाल्यो, हुँदा हुँदै त्यो लाइसेन्स त यति गोलो भयो कि पढाइराखेकोलाई स्वतः लाइसेन्स भयो हगि, त्यो छानेर चाहिँ टिचरहरू राम्रोसँग छान्छौँ भनेर हामी आफै टिचर लिडरहरूले भनेको पनि राज्यको सिस्टमले आँटै गर्न सकेन सर हगि, नत्र धेरै यस्ता शिक्षकहरूलाई निकाल्नुहुन्थ्यो। पछि सर्टिफिकेट छानबिन गर्ने भन्ने चाहिँ एउटा अभियान चलाइयो, सर्टिफिकेट छानबिन अभियानमा चाहिँ धेरै मान्छेहरूले सर्टिफिकेट छानबिन हुन थालेपछि छोडेर हिँडे, यसमा करिब करिब 1-2% टिचरले छोडेर हिँडे। त्यसपछि पनि त्यो पनि कुन कुन शक्तिले भित्रबाट चाहिँ हेर्नुहोस् शिक्षक यो ट्रेड युनियन भन्दा अझ भित्र राजनीतिक शक्तिले रोकिदिँदो रहेछ, त्यहाँ यो माननीयहरू को कोले के गरेर रोकाए त्यो पनि छानबिन गर्न दिएनन्। अनि पछि फेरि स्वतः स्थायी भन्ने कुरो आयो, अनि चाहिँ फेरि चाहिँ कहीँ कहिले पसेकोलाई निकाल्न नसकिने निकालेकोलाई स्वतः स्थायी गर्नुपर्ने भनेर भनिसकेपछि अनि यो पेसाको चाहिँ जति गरिमा रहनुपर्ने हो त्यति रहन नसकेको कुरा र बाहिरबाट चाहिँ अब चाहिँ आलोच्य भएको कुरा चाहिँ सत्य हो। पेसा आफै राम्रो पेसामा चाहिँ राम्रो मान्छे चाहिँ अब भित्र्याउने चान्सेसहरू चाहिँ कम भएको, यो पेसा रोजेर चाहिँ आउन चाहिँ नचाहने, यो पेसामा चाहिँ मैले धेरै ठाउँमा बोल्ने कुरा भने तपाईँहरू चाहिँ सबैलाई क्वालिटी एजुकेसन चाहिन्छ, शिक्षा पद्धति राम्रो चाहिन्छ, तर आफ्नो छोराछोरीलाई शिक्षक बनाउन चाहने मान्छे कतिजना हुनुहुन्छ आफ्नो ठाउँमा त, मैले यो प्रश्न गर्ने गर्छु त जहाँ पनि छोराछोरीलाई चाहिँ शिक्षक बनाउन गइ नचाहने, छोराछोरीलाई चाहिँ अर्कै बनाउन चाहने, अनि चाहिँ अनि कतै चाहिँ कसैले चाहिँ पेसामा ल्याउन नचाहेको मान्छे आफै आउन नचाहेको मान्छे आएर पढाइदिएर अनि चाहिँ त्यो न पेसाको गरिमा हुने न क्वालिटी हुने त्यसो भए हुनाले यसलाई कन्ट्रोल गर्ने चाहिँ कुरा के हो त भन्दा त्यो आइएलओ युनेस्कोले रिकमेन्डेसनले जुन स्ट्याटस अफ टिचर भन्ने 146 धारामा भनेको छ त्यसले चाहिँ हाम्रो जस्तो चाहिँ लुज त्यो इन्ट्रिगेट एकदम लुज बनाउने चाहिँ भन्दैन, इन्ट्रिगेट टाइट गर होइन, टिचरलाई इन्सेन्टिभ देऊ जवाबदेही बनाऊ र क्वालिटीको सवालमा चाहिँ सम्झौता नगर भन्छ। अब मैले लास्टमा सिद्ध्याएँ, सुवर्ण सरले चाहिँ अघि लास्टमा भन्नुभएको चाहिँ यो गुरु र शिक्षक सेवा र पेसाको विषयमा एउटा मात्रै म उदाहरण दिन्छु, जम्मैले हजुरहरूले जान्नुभएको महाभारतमा चाहिँ कृष्णले चाहिँ द्रोणाचार्यलाई तिमी गुरु होइनौ तिमी शिक्षक हौ कि तिमी गुरु हुन सक्दैनौ भनेर चाहिँ भनेको प्रसङ्ग चाहिँ शिक्षक र गुरु भनेको उहिलेदेखिबाट फरक रहेछ हगि भन्ने प्रसङ्ग चाहिँ द्रोणाचार्य र कृष्णको चाहिँ त्यो युद्धको मैदानमा गइसकेपछि तिमीले चाहिँ तिम्रो छोराको चाहिँ मोहमा परेर चाहिँ तिमीले के गर्यो एकलव्यलाई चाहिँ औलो काट्न लगायो, तिमी स्वार्थी तिमी व्यापारी हगि तिमी कहाँ गुरु हौ तिमी तिमी शिक्षक हौ तिमी व्यापारी हौ तिमी गुरु हुनु तिमीले गुरु दक्षिणामा राज्य माग्यौ तिमी त्यस कारण चाहिँ तिमी पाखण्डी हो तिमी व्यापारी हो तिमी गुरु होइनौ शिक्षक चाहिँ हो तिमी भनेर भनेपछि गुरु र शिक्षकको फरक कृष्णले महाभारतमा गरेका छन्। ल मेरो अब अहिले यति नै सिद्ध्याएँ, धन्यवाद। हस् सर, अब हाम्रो दमोदर सरको हात पहिले उठेछ अनि गुप्त सर त्यसपछि के अरे कृष्णबहादुर आयुष सर र रामचन्द्र सर पालै पालो चाहिँ गरौँ सर। ल सरको यो कम्प्रिहेन्सिभ प्रेजेन्टेसन सुनिसकेपछि मैले भन्नुपर्ने त खास केही थिएन, पहिले सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यो सेवा र पेसाको विषयमा चाहिँ नि अलिकति बोलौँ जस्तो लाग्यो मलाई। हामी सेवा र पेसा भनेर हामी दुई मनमा परिरहेका छौँ, वास्तवमा चाहिँ नि सेवा र पेसामा फरक के छ भनेर हेर्ने हो भनेदेखि
टिचिङ मात्रै होइन इभन डक्टरहरूको पनि हामी स्वास्थ्य सेवा भनेर भन्छौँ भनेदेखि हस्पिटलमा काम गर्ने डक्टरहरू प्रोफेसनल्ली डक्टर भए पनि उनीहरूको काम चाहिँ नि सेवा हो। त्यस्तै प्रोफेसनल्ली एउटा इन्जिनियरले गएर इन्स्टिच्युट अफ इन्जिनियरिङमा पढाउँछ भनेदेखि त्यो पढाउने चाहिँ नि सेवा हो। प्रोफेसनल्ली एउटा मान्छे ब्याङ्कर छ र गएर चाहिँ नि ब्याङ्कमा काम गर्छ भनेदेखि उसले चाहिँ नि दिने सेवा नै हो। त्यसैले यो सेवा र प्रोफेसनमा चाहिँ नि हामीले फरक गर्नु भएन। प्रोफेसन भनेर चाहिँ नि उसको प्रोफेसनमा अरू चाहिँ नि मानिसहरूलाई इन्भल्भ नगरिकन कसैलाई चाहिँ सर्भिसै नदिकन गरिने काम चाहिँ नि प्रोफेसन हुन्छ। जस्तो कि फ्याक्ट्रीमा गएर एउटा इन्जिनियरले काम गर्छ वा एउटा मेकानिकले काम गर्छ भनेदेखि त्यो चाहिँ नि प्रोफेसन भयो होइन। त्यही चाहिँ नि इन्जिनियर गएर यदि पढाउँछ भनेदेखि त्यो सेवा भयो। त्यो डक्टर गएर हस्पिटलमा काम गर्छ भनेदेखि चाहिँ नि सेवा भयो। त्यो डक्टर गएर फार्माक्युटिकल्स कम्पनीमा काम गर्छ भनेदेखि प्रोफेसन भयो। त्यसैले यो प्रोफेसन र सेवा भन्ने कुरालाई चाहिँ नि हामीले राम्रोसँग बुझ्नुपर्ने छ। र जहाँ मानिसहरूलाई हामीले कुनै न कुनै प्रकारले सेवा सर्भिस दिन्छौँ भनेदेखि त्यो चाहिँ नि सेवा हो। त्यसैले शिक्षण पेसा सम्पूर्णतया नै सेवा हो। हस्पिटलको काम सम्पूर्णतया नै सेवा हो। ब्याङ्कको काम सम्पूर्णतया नै सेवा हो। त्यसैले सेवा र चाहिँ नि पेसामा हामी एकदम क्लियर भएर चाहिँ नि सोध्नु पऱ्यो एउटा त्यो। दोस्रो अगेन अन कल टिचरहरूलाई अन कल चाहिँ सेवा प्रदान गर्ने कुरा एउटा हाम्रो सुमन सरले उठाउनु भएको थियो र रमाकान्त सरले त्यसलाई चाहिँ नि समर्थन पनि गर्नुभएको थियो र त्यसको निम्ति चाहिँ नि गर्न सकिन्छ भने भन्ने कुरा पनि आयो। त्यो नसकिने छैन। अन कल गर्ने हो भनेदेखि रोस्टर तयार गरेर राखेर त्यो काम चाहिँ नि सुरुवात गर्न सकिन्छ र त्यो सर्टेन स्कुलहरूले जस्तो म चाँदबाग स्कुलको चाहिँ नि चेयरम्यान छु त्यहाँ कुनै टिचरले छुट्टी लिन पर्यो भने इन एडभान्स प्रिन्सिपललाई भनेर भनिसकेपछि चाहिँ नि उसैले चाहिँ नि अर्को टिचरको बन्दोबस्त गरेर मात्रै छुट्टी लिन पाउँछ उसले पाउने छुट्टी बाहेक। त्यो चाहिँ नि त्यो किसिमको सेवा हामीले चाहिँ नि कार्यान्वयनमा ल्याइसकेका छौँ। त्यसलाई चाहिँ नि अरू ठाउँमा पनि कन्टिन्यू गराउन सकिन्छ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा के भन्न चाहन्छु भनेदेखि यो शिक्षण पेसा भनेको चाहिँ नि उच्चतम पेसा हो त्यो है। त्यसमा कुनै डाउटै छैन। अब नेपालमा एउटा चाहिँ नि फरक के पर्यो भनेदेखि अघि नै रामबाबु नेपाल सरले चाहिँ नि रुद्रराज पाण्डेको चाहिँ कुरा निकाल्नु भएको थियो र म उहाँसँग सहमत हुन्छु। र स्कुलको पिरियडदेखि नै हाम्रा टिचरहरू सेवा प्रदान गर्ने त एकदम राम्रो हो तर उहाँहरू कुनै न कुनै राजनीतिक पार्टीसँग सम्बन्ध वा राजनीतिक सिद्धान्तसँग सम्बन्धित भएर त्यो राजनीतिक सिद्धान्तको आधारमा आफ्ना विद्यार्थीहरूलाई प्रभावित गरेर स्कुलदेखि नै चाहिँ नि उनीहरूलाई त्यो किसिमको ओरिएन्टेसन गराएको हुनाले शिक्षकहरूले यसको निम्ति चाहिँ नि मैले रेस्पोन्सिबल देख्छु। किन चाहिँ नि शिक्षण पेसा मर्यादित भएन भनेदेखि पेसा चाहिँ नि बिल्कुल पट्टा राजनीतिक हुन पुग्यो। त्यो राजनीतिकरण चाहिँ नि कसले गर्यो भनेदेखि शिक्षा र शिक्षकहरूले गरे। एकदम सुरुदेखि नै गरे। स्कुल लेभलमै गरे। युनिभर्सिटी लेभलमा भएको भए पनि त्यति फरक पर्दैन थियो होला सायद भन्छु म। तर स्कुल लेभलमै भएको हुनाले त्यसको परिणाम हामीले चाहिँ नि भोगेका छौँ। दोस्रो अघि नै रमाकान्त सरले चाहिँ नि युनिभर्सिटीका टिचरहरू शिक्षकमा आएनन् त्यो संस्थामा जोडिन चाहेनन् हामी चाहिँ नि बेग्लै हौँ भन्ने चाहिँ नि मनसा प्रकट गरे भनेदेखि यो चाहिँ नि साइकोलोजिकल चाहिँ नि इम्प्रेसनको कुरा रहेछ। हाम्रो है पहिले चाहिँ एउटा मात्रै युनिभर्सिटी थियो त्रिभुवन विश्वविद्यालय। उहाँ आज एमए पास गर्यो भोलि गएर चाहिँ नि एमएका विद्यार्थीलाई पढाउनलाई उहाँहरू प्रोफेसर बनाउनु हुन्थ्यो भनेपछि प्रोफेसर बन्नको निम्ति कैयौँ रिसर्च पेपरहरू चाहिँ नि निकालेर त्यो प्रोफेसरको चेयर चाहिँ नि अरू युनिभर्सिटीमा हो भने कसैले न कसैले रेस्पोन्स गरेर बा चाहिँ नि ऊ गरेर भन्ने ठाउँमा दसौँ पन्ध्रौँ बिसौँ वर्षको चाहिँ नि मेहनत गरेर रिसर्च गरेर रिसर्च पेपर्सहरू निकालेर
शिक्षण को चाहिँ नि पेशामा लागेर अनुभव प्राप्त गरेर प्रोफेसर हुने ठाउँमा हाम्रो नेपालमा चाहिँ नि आजको भोलि प्रोफेसर हुन पाइन्थ्यो र त्यो प्रोफेसर भनिसकेको छ र प्रोफेसर भनाइसकेपछि चाहिँ नि आफूलाई बडा मर्यादित ठानेर उहाँहरूको चाहिँ नि मैले के भन्छु भनेदेखि चाहिँ नि ब्लोटेड पर्सनालिटी फिलिङ्स है एकदम आफू जस्तो छ त्योभन्दा पनि ठुलो चाहिँ नि पर्सनालिटीको फिलिङ लिएर समाजमा हिँड्नुभएकोले उहाँहरूले मर्यादित रूपमा पनि लिनु भएन र एक्सेप्ट पनि गर्न चाहनु भएन प्रोफेसर भनेको त कलेजमा जाने टक्क लेक्चर गर्ने अनि फर्केर आउने एउटा विद्यार्थीको हात समातेर पढाउने होइन भन्ने चाहिँ सोच भएको हुनाले हाम्रा युनिभर्सिटी हुन त मेरै चाहिँ साथीभाइहरू हुन् तर म भन्न के चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ नि आफूलाई स्कुलको टिचर वा त्यो टिचर भन्दा चाहिँ नि समान हुँ भन्ने चाहिँ दृष्टिकोणले हेर्दै हेर्नु भएन र आफूलाई जहिले पनि ठुलो ठान्नु भयो तर म जब शिक्षाको कुरा गर्दछु जर्मनी जस्तो देशमा इभन त्यो किन्डर गार्डन चलाउनको निम्ति अथवा प्री स्कुलिङको निम्ति पनि यदि शिक्षकहरूको चाहिँ नि पेसामा तिमीहरू को आउन चाहन्छौ भनेदेखि पिएचडी गरेका मान्छेहरू पनि प्री स्कुलका चाहिँ प्रिन्सिपल्सहरू भएर वा चाहिँ प्राइमरी स्कुलका चाहिँ प्रिन्सिपलहरू भएर बसेका हुन्छन् उनीहरूले पिएचडी गरेका हुन्छन् र आफ्नो चाहिँ नामको अगाडि डक्टर नलेखिकन लास्टमा गएर पिएचडी भनेर ब्राकेटमा राखेका हुन्छन् भनेदेखि त्यो चाहिँ नि कुनै कलेजमा पढायो वा युनिभर्सिटीमा पढायो वा रिसर्च लेभलमा काम गर्यो वा चाहिँ सानाभन्दा साना विद्यार्थीलाई पढायो त्यहाँ चाहिँ नि त्यो टिचरको चाहिँ नि रेस्पेक्ट चाहिँ नि त्यो लेभलको चाहिँ अनुसार होइन वास्तवमा चाहिँ नि यो रेस्पेक्टेबल प्रोफेसन हो यो एक्सेप्टेबल जब हो भन्ने दृष्टिकोणले सबैले सबै तहको चाहिँ नि टिचिङ प्रोफेसनलाई चाहिँ नि एक्सेप्ट गरेको स्थिति छ हामी कहाँ चाहिँ नि त्यो छैन मेरा यी साना यिनै भनाइहरू राखेर म रमाकान्त सरलाई चाहिँ नि प्रेजेन्टेसनको निम्ति चाहिँ नि धन्यवाद पनि ज्ञापन गर्छु बधाई पनि दिन्छु म आफै पनि अब 22 सालदेखि अहिलेसम्म पनि शिक्षासँग सम्बन्धित भएर 56 वर्ष चाहिँ बिताउँदाखेरि अहिले आएर म के फिल गर्छु भनेदेखि साँच्चीकै शिक्षक भन्ने हो भनेदेखि हामी युनिभर्सिटी लेभल वा हायर सेकेन्डरी लेभल वा सेकेन्डरी लेभल होइन हामी तल ओर्लेर ती साना साना नानी बाबुहरूलाई कख सिकाउने केटाकेटीहरूलाई 1, 2, 3, 4 पढाउने केटाकेटीहरूको चाहिँ नि बुझेर चाहिँ नि हामीले त्यहाँबाट सुरु गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ नि एउटा नयाँ जेनेरेसन तयार गर्न सक्छौँ जो पछि गएर चाहिँ नि शिक्षण पेसालाई आदरको रूपमा एक्सेप्ट गरेर ल म पढाउँछु भनेर तयार हुन्छन् भने जस्तो लाग्छ मलाई भन्ने हो भने त म त सबभन्दा रमाउने कहिले भनेदेखि त्यो सानसाना बच्चाहरूको क्लासमा गएर जब म कुरा गर्न थाल्छु सबभन्दा पर्दा रमाएको चाहिँ स्थिति मेरो निम्ति त्यही नै हुन्छ जस्तो यति भनेर म यहाँहरूसँग चाहिँ नि बिदा हुन्छु सर नमस्कार आवाज सुनिएछ है सर ल रमाकान्त सरको यो बृहत उसको लागि चाहिँ म पहिला सरलाई धन्यवाद दिन चाहन्छु बधाई पनि मैले अब लामो कुरा त यहाँ समय धेरै गइसक्यो अब राख्न जस्तो त लाग्दैन मैले के राख्न चाहेँ सरसँग भने सरको यत्रो प्रस्तुति रह्यो एउटा कुरा चाहिँ के भने यो पोलिटिसियनहरूको यिनीहरूको भिजन नभए कि यिनीहरूको चाहिँ अब भिजन अनुसार चाहिँ काम गर्ने चाहिँ यिनीहरूको आँट साहस नभएको के भएको यिनीहरूलाई थाहा त छ टिचिङ प्रोफेसनमा यो खालको कमजोरी छ अथवा समस्या छ भन्ने कुरा र हुँदा हुँदै पनि यत्रो वर्ष बितिसक्यो 50 वर्ष बित्दाखेरि पनि यसको सुधार हुन नसक्नुमा सर चाहिँ अब धेरै समय यसमा नीतिगत तहमा पनि बसेको हुँदाखेरि चाहिँ यसको खास अरू समस्या के यसको बारेमा मैले सरसँग बुझ्न चाहेको कुरा अर्को कुरा अब संविधान बनाउनु पऱ्यो भनेदेखि विश्वकै उत्कृष्ट संविधान भनेर जम्मै ठाउँको कपी गर्न भ्याउने यिनीहरूले चाहिँ तर शिक्षण पेसा वा शिक्षाको गुणस्तरको निर्धारणको लागि अथवा यसको विकासको लागि गर्न कि यिनीहरूले किन नभ्याएका अमेरिका जस्तो ठाउँमा अथवा चाहिँ क्यानाडाको हामीले कुराकानी गर्छौँ त्यहाँ चाहिँ स्कुल डिस्ट्रिक्टहरू भनेर बनाइया हुन्छ अनि एउटा स्कुल डिस्ट्रिक्ट नागेर त्यो ठाउँको विद्यार्थी अर्को अर्कोतिर पढ्न जान पाउन्न र जुन स्कुल राम्रो छ त्यो स्कुलमा आफ्नो बच्चा पढाउनको लागि चाहिँ हामीहरू जोसुकै मान्छे भए पनि त्यहाँका मान्छेहरूले राम्रो स्कुल भएको एरिया त्यो स्कुल डिस्ट्रिक्टको त्यो एरियाभित्र गएर बसोबास गर्नुपर्ने बाध्यता बनाइहाल्छ त्यहाँ रहेछ त्यस्तो तब न बल्ल स्कुलको मान्यता भयो टिचरको मान्यता भयो
अब ये सब कुछ रमाकांत सर था इसका बारे में किन बीच में यो खाल्टो नपुरिए हो भाई सर को धारणा के होला सर सर रामचन्द्र सर बोलने भाई नहीं रामचन्द्र सर राख हजार रामचन्द्र सर को राख बोलने सर हाथ उठाने भाथ कल बोल छोटो राख नो सर प्रश्न होइन आजको प्रश्नलाई रमानन्द सरलाई धेरै धेरै धन्यवाद धेरै कुराहरू त्यो पहिला थाहा थिएन आज धेरै कुराहरू थाहा पाइयो संगठनको बारेमा वास्तवमा हुनुपर्ने चाहिँ शिक्षक असाध्य सम्मानित हो परापूर्व कालमा हेऱ्यो भने पनि ऋषि महर्षि सबै हेऱ्यो भने राजाभन्दा गुरुकै स्थान माथि देखिएको छ अहिले पनि हेऱ्यो भने साँच्चै मानियो भने सबभन्दा विद्यादेव भण्डारीको च्याम्बरमा अरू कोही जाँदा पनि उहाँ उठ्नु पर्दैन एकदम शिक्षक उहाँलाई पढाएको शिक्षक जानु भने उहाँ उठ्नुपर्छ जस्तो लाग्छ किन भन्दा उहाँको मात्रै चाहे चिनको सी जिनपिङ भनौँ अथवा बाइडेन भनौँ पुटिन भनौँ अथवा भारतकै मोदी नै भनौँ मोदी तसम्म त अझ उहाँ त राम्रै प्रणाम गर्नु चाहिँ उठ्ने मात्रै होइन जस्तो लाग्छ उहाँको त्यो हेर्दाखेरिमा त त्यो सम्मानित हुनुपर्ने हो तर त्यो कुन रूपमा हामीले गर्न सकेका छौँ कुन रूपमा त्यो स्तर आफूले कायम गरेका छौँ त्यो आफ्नै ठाउँमा छ र आज मलाई यसो यहाँले यो गर्न थालेको कुरो के भन्दा आज अन्तर्राष्ट्रिय यो टिचर्स डे रहेछ यो हाम्रो फेरि पहिलेदेखि चलेको गुरु पूर्णिमा छ यो हाम्रो आफ्नो यो राष्ट्रिय अन्तर्राष्ट्रिय कहिलेदेखि चलेको यो 1962 होइन यो पराग पूर्वकालदेखि चलेको है अहिलेको यो गुरु पूर्णिमा मलाई यसो रहर लाग्यो कि आज गुरु पूर्णिमा भर्खर गुरु म त यहाँ योगाको हो नि अनि ल गुरुको गुरु पूर्णिमा छ पूजा गर्ने भने विद्यार्थीले स्कुलमा जाने अहिले मैले गुरु पूर्णिमा मनाउनु पर्यो भनेर मलाई पढाउने गुरुहरू को सम्पर्कमा हुनुहुन्छ खोजेँ र सम्पर्क नभएको कसैको फोन पाउन सकिन्छ त्यो पनि खोजेँ र त्यति गर्दाखेरिमा यो वर्ष गुरु पूर्णिमा मैले गुरुकै नाताले प्राइमेरीमा पढाउने एकजना गुरुसँग सम्पर्क भयो उहाँलाई अहिलेपछि पनि कुरा हुन्थ्यो आज गुरु पूर्णिमा भने मैले सम्झेको है भने निमामी पढाउने दुईजनासँग सम्पर्क हुन सको उहाँहरूलाई पनि गुरु पूर्णिमाको आज टक्र्याएँ मामीमा पढाउने दुईजना एकजना रमाकान्त सर नै हुनुभयो सर यो आजको मेरो फोन चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा है भने मैले सरलाई त्यही भनेरै त्यो दिन सम्बोधन गरेँ अहिलेपछि अरू बात भयो पनि त्यसपछि अर्को अब रमाकान्त सरले गर्नुहुन्छ मुरली गुरुलाई माविको इन्टरको र बिएससीको भेट्न बहुत गाह्रो एकैजना इन्टरमा साइन्टिफिक पढाउनु भएको बिएससीमा राम्रो पनि पढाउनु भएको एकैजना मात्रै भेटेँ जसको फोन नम्बर सम्पर्कमा भएकोमा त्योभन्दा बढी सम्भव भएन र एमएससी पढाउने इन्डियामा तिनजना गुरुहरूसँग सम्पर्क भयो हँसो फोन यसो खोजेँ पहिला राखेको रहेछु बहुत खुसी हुनुभयो गुरु पूर्णिमाको दिन कमसेकम नेपालबाट 50 साल भनेपछि कति झन्डै 30 वर्ष 27-28 वर्षपछि एउटा चेलाले गुरु पूर्णिमा भनेर सम्झेको भनेपछि भएदेखि यसलाई हामीले कसरी मनाउने भन्दा मैले त्यसरी मनाएँ एउटा जानकारी मात्रै होइन यो सरको होइन सरको यो अनुभव असाध्यै महत्त्वपूर्ण लाग्यो अब कमसेकम हामीले आज यो एउटा यत्रो गुरुको महत्त्वको बारेमा शिक्षकको महत्त्वको बारेमा कुरा गरिसकेपछि अब हामीले नै आफ्नो आफ्नो गुरु खोजेर यो चाहिँ गर्ने गरौँ आजको चाहिँ एक्सन आजको चाहिँ के अरे होमवर्क चाहिँ त्यो हुने अब हामीले हरेक गुरु पूर्णिमा अथवा यो शिक्षक दिवसमा चाहिँ आफ्नै शिक्षकलाई एटलिस्ट कसरी हो सम्मान गर्ने चाहिँ एउटा संस्कारको चाहिँ विकास गरौँ भन्ने लाग्यो मलाई ल एकदम राम्रो काम गर्नुभएको छ रामचन्द्र सरले ल अब आयुर सरको राखौँ अनि त्यसपछि रमाकान्त सरले छोटोमै केही सम्बोधन गर्नु आयुर सर तपाईँको अनुमित गर्नु त हजुर धन्यवाद सुवर्ण सर अनि जुम कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार विजयादशमी 2078 को शुभकामना पनि आज घटस्थापनाको पावन अवसर अनि आदरणीय रमाकान्त सापकोटा गुरुलाई धेरै धेरै धन्यवाद धेरै राम्रो प्रस्तुति गर्नुभयो धेरै कुरा थाहा नपाएका कुरा नि थाहा पाइयो यो शिक्षक दिवसको उपलक्ष्यमा अनि र एक दुईवटा मेरा कुराहरू के भने यो अब पहिला चाहिने शिक्षकहरूको सङ्घ सङ्गठन केही पनि थिएन पञ्चायतकालमा हामीले अध्ययन गर्दाखेरि र त्यतिखेरको चाहिने पठन पाठन राम्रै थियो जस्तो लाग्छ मलाई अब जब यो अब बहुदलीय व्यवस्था पुनर्स्थापना भयो
त्यसपछि विभिन्न चाहिने वर्गीय संगठनहरू ट्रेड युनियनहरू खुले र त्यसैको सिलसिलामा शिक्षक संघ संगठनको पनि सुरुवात भयो र यसले चाहिने शिक्षकहरूको आफ्नो पेसागत हकित र पेसालाई मर्यादित बनाउने जिम्मेवार बनाउने भन्दा र पठन पाठन चाहिने कसरी सुचारू गराउने भन्नेतिर लाग्नु भन्दा पनि राजनीति गर्नतिर बढी लागेको जस्तो देखियो। तरको विचारमा चाहिँ के लाग्छ यो यो चाहिँ हजुरले नि यत्रो यसैमा काम गर्नुभयो एक अर्को कुरो यो अहिले यो शिक्षकहरूलाई पनि लुगा भत्ता चाहिँ दिएको छ कि जस्तो लाग्छ त यो त्यसरी तोकिएको ड्रेस कोड लगाएको देखिँदैन शिक्षकहरूले चाहिँ आफू खुसी लुगा लगाएको देखिन्छ अब विद्यार्थीहरूलाई चाहिँ ड्रेसमा आउनुपर्छ भन्छन् चाहिँ यो सामुदायिक विद्यालयहरूमा यो चाहिँ के हो मेरो मनमा लागेको कुरो। अर्को कुरो यो यो शिक्षकहरूले अहिले पनि त्रैमासिक चौमासिक रूपमा तलब लिने गर्ने गरेका छन् अब यो तिन तिन चार चार महिनासम्म कसरी व्यवहार चलाउँछन् होला अब हामी पनि जागिरे जीवनमा कोठा भाडा तिर्नु पर्यो विद्यार्थी के अरे बच्चा बच्चीको फी तिर्नु पर्यो बिजुली बत्ती पानी सबै तिर्नु पर्यो भने यो चार चार महिनासम्म तिन तिन महिनासम्म शिक्षकहरूले के गरेर चलाउँछन् होला र यसलाई सुधार किन नगरेको होला अहिलेको यस्तो अब तिन तिन तहको सरकार छ कसैको विचारमा यो कुरो किन आएन होला मेरो एउटा जिज्ञासा यो र मैले यति राखेँ हजुर छोटोमा हवस् नमस्कार धन्यवाद। रमाकान्त सर अब हजुरले छोटोमा राखिदिन्छ अब यहाँ चाहिँ मैले धेरै त्यस्तो स्पष्ट पार्नुपर्ने कुरा अब त मैले केही पनि लागेन है अब सबैसँग सहमत सहमत हुँदाखेरि मात्रै हुने भयो। अब दामोदर सरले राख्नुभएका कुराहरूमध्ये अब दुईवटा कुरा चाहिँ मलाई चाहिँ बढ्दा के याद आयो भन्दा एउटा कतिपय देशहरूमा यस्तो पनि छ सरले चाहिँ त्यहीँ क्यानाडामा पनि सायद अब सरले चाहिँ बुझ्न सक्नुहुन्छ होला कतिपय देशमा टिचरको चाहिँ प्रिपेरेसन कसरी हुँदो रहेछ भन्दा एटलिस्ट चाहिँ उसले चाहिँ पोस्ट ग्रेजुएसन गर्ने अनि चाहिँ टिचर्स ट्रेनिङ कलेजमा पनि चाहिँ जानुपर्ने टिचर्स ट्रेनिङ कलेजबाट पेडागोजी गरेर आइसकेपछि त्यसपछि तिमी चाहिँ प्री प्राइमरी पढाउँछौ कि हायर एजुकेसनमा पढाउँछौ जहाँसुकै पढाऊ तिम्रो चाहिँ तलब एउटै हो कि त्यो चाहिँ योग्यतामा आधारित चाहिँ तलब है कि एउटा त्यस्तो चाहिँ हुँदो रहेछ कतै कतै चाहिँ त्यस्तो भएका देशहरू हुँदो रहेछन्। यसमा म भनिहालौँ सर अहिले मेरो छोरीले चाहिँ अब नातिनीले फोर्थ इयर सफ्टवेयर इन्जिनियरिङ गर्दैछ अनि उसले सफ्टवेयर इन्जिनियर भइसकेपछि म आइटीमा चाहिँ जान्न यो चाहिँ बडा स्ट्रेसको चाहिने जब रहेछ उसले इन्टर्नसिप गर्दै थियो छोड्दै अहिले बडा स्ट्रेसफुल जब रहेछ म अब यो चाहिँ नि इन्जिनियरिङ सिकाइसकेपछि सफ्टवेयर इन्जिनियरिङ सिकाइसकेपछि म चाहिँ दुई वर्षको चाहिने बिएडको कोर्स गर्छु त्यसपछि चाहिँ नि म पढाउन जान्छु भनेपछि बिएड नगरिकन अथवा एजुकेसनमा ग्रेजुएट नभइकन स्कुलमा चाहिने पढाउन पाइँदैन त्यो जर्मनीमा पनि एक्ज्याक्टली त्यही नै छ क्यानाडामा पनि एक्ज्याक्टली त्यही छ त्यसैले एजुकेसनमा ग्रेजुएट चाहिँ हुनै पर्दछ तपाईँ जुनसुकै विषयको चाहिँ नि विशेषज्ञ बने पनि सब्जेक्ट टिचर बने पनि तर एजुकेसनको ग्रेजुएसन चाहिँ नि गर्नै पर्ने हुन्छ किनभने टिचिङ मेथड यो चाहिँ नि क्लासहरूको प्रिपरेसन्स मेथोडोलोजी डिडाक्टिक यो सबै साइकोलोजी चाइल्ड साइकोलोजी एजुकेसन साइकोलोजीको बारेमा ज्ञान नभइकन तिनीहरूलाई भोलि गएर चाहिँ नि क्लासमा उनीहरूले कुल विद्यार्थीसँग कसरी डिल गर्ने प्यारेन्ट्सहरूसँग चाहिँ कसरी डिल गर्ने स्टेक होल्डरमा भनेपछि स्टेटसँग प्यारेन्ट्ससँग अरू चाहिँ समुदायसँग अब अर्गनाइजेसनहरूसँग कसरी डिल गर्ने भन्ने कुरा चाहिँ नि साइकोलोजिकल्ली प्रिपेयर नभइकन गयो भनेदेखि चाहिँ नि ऊ तयार हुँदैन अब कर्पोरल पनिसमेन्ट दिन पाइँदैन इत्यादि कुराहरू जुन छ यो सब कुराहरूको चाहिँ नि ज्ञान नभइकन पढाउन जाने मान्छेले राम्रोसँग पढाउन सक्दैन स्टुडेन्टलाई ह्यान्डल गर्न सक्दैन भनेर एजुकेसनमा चाहिँ नि ग्रेजुएट नभइकन न जर्मनीमा पढाउन पाउँछ न चाहिँ क्यानाडामा पाउँछ न चाहिँ अमेरिकामा पाउँछ।
पाउँछ, यता कतै पनि पाउँदैन र मलाई जहाँसम्म छ बेलायतमा पनि पाउँदैन। र धरानमा मैले टिचरहरूलाई भर्ना गर्दाखेरि धरान इन्स्टिच्युट अफ इन्जिनियरिङमा उनीहरूको निम्ति चाहिँ स्पेसल ब्रिटिस गभर्मेन्टसँग नेगोसिएसन गरिकन जोर्डन हिल कलेज अफ एजुकेसनमा चाहिँ 2 वर्षको ट्रेनिङ प्रोग्राममा धरानका सबै टिचरहरूलाई इन्जिनियर साहबहरूलाई पठाएर 2 वर्षको ट्रेनिङ दिलाएर चाहिँ अनि फेरि बल्ल बल्ल चाहिँ धरानको इन्स्टिच्युट अफ इन्जिनियरिङमा पढाउन चाहिँ लगाएको कुरा चाहिँ अझै पनि मेरो चाहिँ दिमागमा छ। मैले गाली खाएको थिएँ त्यो बेला, तर पछि चाहिँ एकदम ठिक काम गरिछस् तैँले, यो हुँदाखेरि चाहिँ प्रडक्टहरू पनि राम्रो हुँदो रहेछ, उनीहरूले वास्तवमा कसरी पढाउने, कसरी चाहिँ स्टुडेन्ट ह्यान्डल गर्ने। अब अहिले कृष्णबहादुर अय्यर सरले कुरा निकाल्नु भयो, अर्गनाइजेसन अथवा चाहिँ युनियनमा लागे पनि चाहिँ वास्तव अब यहाँ क्यानाडामा युनियन चाहिँ बडा स्ट्रङ युनियन छ, तर कुनै माग राख्नु पऱ्यो भने गभर्मेन्टसँग माग राख्छ, नेगोसिएसन गर्छ, हडतालमा जाँदैन। अल्टिमेटम दिएर त्यो महिनौ दिन अगाडिदेखि नेगोसिएसन सिकर्दा गर्दा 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 अनिखेरि चाहिँ हडतालै गर्नुपर्ने स्थिति आउने बेलामा चाहिँ गभर्मेन्ट र उनीहरू चाहिँ कम्प्रोमाइज गरेर कुनै न कुनै चाहिँ उसमा पुगेर है कम्प्रोमाइज गरेर सोल्युसन निकालेर क्लासलाई चाहिँ कन्टिन्यू गरिराखेका हुन्छन्। त्यसैले चाहिँ यो एजुकेसन स्कुल लेभलमा चाहिँ वास्तवमै एजुकेसन दिने हो भनेदेखि एजुकेसनको चाहिँ ऊ नसिकाइकन नबुझाइकन त्यो चाहिँ टिचरहरूलाई पठाउनै हुँदैन। यी क्या नि अब पढ्दै नपढेका टिचरहरू पनि गएर चाहिँ टिचर हुने भनेर अरूलाई चाहिँ नि भाडाका टिचरहरू पठाएर आफूले तलब खाएका चाहिँ कहानीहरू चाहिँ यहाँ हुन सक्दैन। त्यही हो सर, हामी त्यो टिचर ट्रेनिङ कलेजमा गएकै हुनुपर्छ। स्यालेरी चाहिँ योग्यता भएका मान्छेले, त्यो योग्यता पुगेका मान्छेहरूले जुन तहमा पढाए पनि, प्राइमेरीमा पढाए पनि, युनिभर्सिटीमा पढाए पनि स्यालेरी चाहिँ उस्तै हुने देशहरू पनि धेरै छन् र उस्तै स्यालेरी चाहिँ स्टार्टिङ स्यालेरी करिब करिब 60,000 डलर हुन्छ यहाँ क्यानाडामा। र चाहिँ भनौँ न एउटा कोही पेसागत रूपमा फ्याक्ट्रीमा काम गर्न गए पनि, युनिभर्सिटीमा गए पनि, एउटा नर्स भए पनि, डक्टर भए पनि, करिब करिब चाहिँ सुरुको स्यालेरी चाहिँ त्यही 60,000 हुन्छ। टिचरको अन्त्यमा गइसकेपछि 100,000 एबोभै हुन्छ। भनेपछि अरू अरूले पाउने स्यालेरी र चाहिँ टिचरले पाउने स्यालेरीमा खास त्यति चाहिने भिन्नता छैन यहाँ क्यानाडामा चाहिँ, अमेरिकामा चाहिँ छ। ट्याक्स रेट चाहिँ अलि हाई तिर्छन् भन्ने सुनेको हो मैले। हैन, यहाँ ट्याक्स रेट चाहिँ त अलिकति हाई नै छ, त्यो हाई भएकै उनीहरूले 12 क्लासमा चाहिँ फ्री पनि छ एजुकेसन, है एजुकेसन फ्री छ, स्वास्थ्य करिब करिब चाहिँ एकदम चाहिँ सरल रूपमा चाहिँ स्वास्थ्य पाउँछन्। र अर्को अब स्कुलमा जाने इभन त्यो स्कुलको चाहिँ ट्रान्सपोर्टेसनहरू सबै नै फ्री छ, भनेपछि त्यो ट्याक्स दिए बापत त्यो सुविधा पनि पाएका छन् मान्छेहरूले। अब कसैले जब लुज गरे भनौँ न, प्राइभेट काममा चाहिँ गरिरहेछ, जब लुज गर्यो भने उनीहरूले इआई पाउँछन्, भनेपछि इन्सुरेन्सले चाहिँ त्यो कभर गर्छ उनीहरूको सर्टेन पिरियड। जब लुज गरेपछि 9 महिना 12 महिना त्यो बेलामा चाहिँ जब नभएको बेलामा स्टेटले चाहिँ अथवा इन्सुरेन्सले चाहिँ उसलाई त्यो जब नभएको बापतमा चाहिँ पैसा दिए त्यसरी चाहिँ सिटिजनहरूलाई राखेको हुन्छ। त्यसैले त्यो चाहिँ कभर चाहिँ कुनै न कुनै रूपमा गरेको छ, त्यो किन गर्न सक्यो भनेदेखि ट्याक्स तिरेकै हुनाले चाहिँ गरेको हो सर। ल हुन्छ सर, धन्यवाद। अब अगाडि चाहिँ अर्को कुरा पनि चाहिँ सरले चाहिँ भन्नुभएको कुरा, त्यो पिएचडी गरेपछि नामको अघितिर डाक्टर राखेर डाक्टर साहबका डाक्टर साहब भनेर सम्बोधन गर्नुपर्ने चाहिँ यो प्र्याक्टिस पनि चाहिँ धेरै कहीँ कतै पनि छैन। नामको अघितिर चाहिँ प्रोफेसनल डक्टर चाहिँ चिकित्सकले मात्रै चाहिँ डक्टरको अघितिर लेख्ने चलन हुन्छ, अरूले चाहिँ पिएचडी होल्डरहरूले चाहिँ पछाडि चाहिँ लेख्ने चलन हुन्छ धेरै ठाउँमा। बोलीचालीमा डक्टर साहब भनेर हाम्रोमा जसरी भन्ने चलन छ, अन्य त्यत्रो छैन। र डक्टर भएकै पिएचडी गरेकै आधारमा पिएचडी गरेका छ, संसारमा धेरै पढेका छन्, धेरै धन कमाएका छन्, उसको कम्युनिटीमा कसैलाई केही योगदान छैन, ज्ञान बाँडेका पनि छैन, एउटा पुस्तक लेखेका पनि छैन, विचार सम्प्रेषण गरेका छ पनि छैन, एउटा थेसिस लेखेका थियो त्यो कुनकुना थनिया छैन, डाक्टरका डाक्टर भनेर चाहिँ सम्बोधन गरेर एकदम बडै विद्वान भन्नुपर्ने हामी कहाँ जुन बाध्यता छ त्यो अन्त धेरै ठाउँमा छैन पनि। हामी कहाँ चाहिँ अब यो अलिक फरक अनुभव छ भनेर चाहिँ दामोदर सरले भनेको कुरासँग र मेरो अनुभव मिल्छ। गुप्तबहादुर सरले चाहिँ भन्नुभएको कुरा पनि ठ्याक्कै त्यही, अमेरिकामा पनि त्यही छ, क्याचमेन्ट एरियामा बाहेक अन्त जानु पर्यो भने त्यहाँको चाहिँ हाम्रो यहाँ वडा अध्यक्षले चाहिँ 9 नम्बर वार्डको विद्यार्थी 10 नम्बर वार्डमा पढ्न जानु परेको हो भने के कारणले, एक्सेस नपुगेको कारणले हो भने चाहिँ उसले चाहिँ यहाँ चाहिँ सबै स्कुलमा 40-40 जनाको सिट पुग्या दियो, भए जतिका स्कुलमा चाहिँ कोटा सिट दियो, एउटा नपुगेको कारणले त्यहाँ जानु पर्यो भने वडाले सिफारिस दिन्छ र चाहिँ
त्यहाँ पढ्न जाने हो, नत्र भने जहाँ मन लाग्यो त्यहीँ स्कुल खोज्दै जाने र एउटा गाडीले चाहिँ जहाँ पाइन्छ त्यहीँ विद्यार्थी सम्मेलन जान पाइने सिस्टम पनि विश्वमा चाहिँ पाउने, हाम्रो नेपाल जस्तो अझ विशेष काठमाडौँमा ललितपुरको गाडी उहाँ बुलान ग्रन्थसम्म जाने कुरा त्यस्तो चाहिँ कुनै मुलुकमा पनि हुँदैन। र आधारभूत शिक्षासम्म त रोज्नै पाइँदैन चाहिँ, झन् पहिले नै चाहिँ स्कुलको चाहिँ उमेर पुगिसकेपछि चाहिँ सेन्सस अफिसले अथवा त्यहाँको चाहिँ सिटी अफिसले चाहिँ तिम्रो बच्चा चाहिँ यो वर्ष चाहिँ छ कक्षामा भर्ना हो के अरे, पाँच वर्ष पुगेर छ कक्षामा भर्ना हो के अरे, छ वर्ष भयो स्कुल भर्ना हुने भएछ फलान ठाउँमा तिमी लिएर जानु भनेर स्कुलमा पत्रै पठाउँछ र तिमीले यो यो स्कुल मध्ये कुन स्कुल रोज्छौ भन्ने चलन हुन्छ, यस्तो सिस्टम हुन्छ। गुरुबहादुर सरले भन्नुभएको कुरा साँच्चै कुरो हो, हामी कहाँ यस्तो किन गर्न सकिँदैन भन्ने विषयमा चाहिँ बहस चाहिँ म गएको ठाउँमा यो काफी बहस हुने गर्छ जहाँ पनि। अब क्वालिटीको लागि स्कुल रोज्नुपर्ने अवस्था आउन दिनु नदिने कुरा चाहिँ सरकारले यसरी गर्नुपर्छ, त्यसो भएपछि क्याचमेन्ट एरियाबाट अर्को एरियामा चाहिँ बच्चा चाहिँ नजाने, यो गाडीमा चाहिँ बोक्नुको रोक्ने कामले त के हुन्छ, ट्राफिक पनि कन्ट्रोल हुन्छ, समय पनि बच्छ, होइन, धेरै फाइदा हुन्छ भन्ने कुरा गुरुबहादुर सरसँग चाहिँ। यहाँ आफ्नो चोइसको स्कुलमा जान पर्यो भनेदेखि त्यो घर त्यो एरियाबाट घरै छोडेर अर्को एरियामा गएर चाहिँ हो ठ्याक्कै म चाहिँ त्यो उसमा बोस्टनमा जाँदाखेरि एक ठाउँमा चाहिँ गएको नेपालीको घरमा अनि यहाँ चाहिँ एकदम जग्गाको मूल्य बढ्ता चाहिँ एकदम चर्को छ बुवा भनेर एकजना नानीले, किनभने बाबा भन्दा यहाँको स्कुल एकदमै राम्रो मानिन्छ त्यही भएर चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ सबै सर्व भएर के राम्रो छ नि भन्यो भने बच्चासँग कुराकानी गरे, हेरि यो चाहिँ यो ल्यापटप चाहिँ मेरो स्कुलले दिएको हो, मेरो स्कुलको सबै करिकुलमहरू आदि इत्यादि चल्छ, यो बिहान 7 बजे खुल्छ, बेलुका 8 बजे 9 बजे पछि चाहिँ यो अटोमेटिकली बन्द हुन्छ, र मेरो स्कुलसँग चाहिँ स्कुल रिलेटेड एक्टिभिटिज बाहेक यो ल्यापटपमा अरू कुल्दै खुल्दैन, गुगल सुगल आदि इत्यादि जुन मन लाग्यो त्यो मन यो चलाउन पनि पाउँदिनँ, मैले यो ल्यापटप चाहिँ मेरो स्कुलले नै मलाई यस्तो बनाइदिए भनेर अनि यो चाहिँ उसलाई चाहिँ कम्पनीलाई भनेर मेरो स्कुलको लागि चाहिँ मात्रै भनेर बनाइदिन्छ कम्पनीले, होइन, र त्यो सबै मेरो पढ्ने चिजहरू यसैमा छ, मैले यही बोकेर जाने हो र बिहान चाहिँ यति बजेदेखि यति बजेसम्म चल्छ, यो यस्तो खालको चाहिँ सिस्टम भएको स्कुल चाहिँ मेरो स्कुल भएको कारणले गर्दा अनि यहाँ चाहिँ वरिपरि चाहिँ धेरै प्यारेन्ट्सहरू आउन चाहन्छन् भनेर 8 क्लासमा पढ्ने बच्चाले पनि भन्यो, अनि बेलुका चाहिँ यो 10 बजेपछि 9 बजेपछि भन्यो, अनि यो ल्यापटप खुल्दै खुल्दैन अटोमेटिकली चाहिँ सटअप हुन्छ भन्छ, त्यसमा चाहिँ त्यस्तै त्यस्तै सिस्टम बनाएको अमेरिकाको बोस्टनमा जाँदाखेरि एउटा बच्चाले सुनाएको थिएँ मलाई, त्यस्तो छ सर गुरुबहादुर सरले चाहिँ भन्नुभएको जस्तो। रामचन्द्र सरले चाहिँ अब गुरु महिमाको चर्चा गर्दाखेरि एउटा हामी कतैले सबैले हेऱ्यौँ होला, एउटा चाहिँ कुन देशको चाहिँ अहिले मलाई ठ्याक्क सम्झना भएन, एउटा चाहिँ प्लेन उडिराखेको थियो होइन, एकदम भाइरल भएको थियो त्यो भिडियो, प्लेन उडिराखेको थियो, एकजना पाइलटले चाहिँ के थाहा पाएछन् भन्दा मलाई पढाएको गुरु यो प्लेनको चाहिँ यति नम्बर सिटमा यहाँ चाहिँ उडिरहनु भएको छ भन्ने कुरा थाहा पाएछन्, त्यसपछि चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ उनका चाहिँ को पाइलटहरू चाहिँ त्यहाँ अब उनको चाहिँ त्यहाँ मिलायो होला नि के गरेर अनि फुलसुल लिएर गुरुलाई चाहिँ त्यहाँ सम्मान गर्न जान्छन् उनी त्यहाँ है, त्यो चाहिँ डब्बामा बसेका चाहिँ त्यो प्लेनको चाहिँ त्यो उसमा बसेका चाहिँ जम्मै मान्छेहरू उनलाई हेरिराखेका हुन्छन्, ती गुरु चाहिँ एकदम भावुक भएर रुन्छन् उनले गरेको सम्मान देखेर, त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको थियो, मैले चाहिँ गत वर्ष चाहिँ त्यो टिचर्स त्यो गुरु पूर्णिमाको दिनमा त्यो सेयर पनि गरेका थिएँ होइन, टर्कीको घटना एकदमै हो सर, एकदमै हो त्यो टर्कीको एकदमै गजबको चाहिँ त्यो थियो त्यो एउटा हाकिम, त्यो कहिले कहिले बडा गजबको कुरा हुन्छ के, म यो भरतपुर महानगरको चाहिँ त्यो सभा हलमा चाहिँ एउटा प्रोग्राम चलिरहेको थियो, हाम्रो रामचन्द्रले चिन्नुहुन्छ, हजुरहरूले पनि चिन्नुहुन्छ, धेरैले चिन्नुभयो, बालानन्द सचिव अहिले वित्तीय आयोगका चाहिँ अध्यक्ष, उनी मेरो विद्यार्थी, मैले 8-9-10 क्लासमा पढेका विद्यार्थी, अनि त्यहाँ सबै आयो त्यो प्रोग्राममा चल्यो, बालानन्द मेरो विद्यार्थी हुन् भन्ने कुरो मलाई थाहा छ, अरूलाई त्यहाँ कोही कोही थाहा होला कमलाई थाहा छ, त्यहाँ भएका धेरै मान्छेलाई थाहा छैन, बालानन्दले चाहिँ मेरो मुखामुख भयो, हाँसो भयो, एकले अर्कोले नमस्कार गरे, अब उनले बोल्ने पालो आयो, सम्बोधन गरे, अनि चाहिँ उनले चाहिँ आदरणीय त्यहाँ प्रमुख अतिथि अरू अतिथि को को थिए, अनि आदरणीय अध्यक्षज्यू मलाई बचपनदेखि पढाउनु भएका मेरा आदरणीय गुरु रमाकान्त सापकोटाज्यू भनेर चाहिँ अध्यक्ष पछि मलाई सम्मान गरे, त्यसपछि अरू प्रमुख अतिथि विशिष्ट अतिथि जनप्रतिनिधिहरू माननीयहरू ती जम्मैलाई पछि
दोस्रो त्यहाँको हाई प्रोफाइलमा चाहिँ को पोर्टफोलियोमा भन्दा अध्यक्ष पछि एक नम्बरमा मै भएँ बालन्दले सम्बोधन गर्दा अनि सबैले चाहिँ त्यसपछि मेरो मुखमा हेरे अनि त्यसपछि उनले प्रेजेन्टेसन सुरु गर्न थाल्यो अनि उनले सुरु गर्न थाले मैले त म्याथमेटिक्स पढाएको के अरे अनि हाँ सापकोटा सर गुरु मेरो गुरुले पढाउनु भएको मलाई म्याथमेटिक्स यही हो कि मैले पढेको सिकेको ज्ञानले यही भन्छ भन्दै अनि बेला मौकामा चाहिँ हल्लाइदिएपछि त्यो हलबाट निस्कँदा त्यहाँ त्यहाँ भएका सबै मान्छेहरू बालानन्दले प्रेजेन्टेसन गर्ने बधाई त जम्मै मैले पो खाने भएन कि त्यस कारण चाहिँ जम्मै मान्छे ओहो बालानन्दलाई हजुरले पढाउनु भएको भने जम्मै चाहिँ पूर्ण क्या हाम्रो पूर्णचन्द्र भन्ने एकजना चाहिँ सचिव पूर्व सचिव पनि त्यहीँ हुनुहुन्थ्यो कृष्ण हरिबासकोटा त्यहीँ हुनुहुन्थ्यो होइन अनि बालानन्द त्यसपछि चाहिँ त त्यहाँको त हिरो त म पो भएन त्यो बालानन्दले चाहिँ मेरो आदरणीय गुरु भनेर सम्बोधन गर्दा जम्मैभन्दा सम्झा अनि मलाई के भयो भन्दा हो टिचिङ जब इज द ग्रेटेस्ट जब भन्ने चाहिँ यहाँनिर चाहिँ आज चाहिँ मलाई अनुभूति भयो भने त्यस्तो कतिपय ठाउँमा भएको छ हिजो ठ्याक्कै एउटा त्यस्तै भएछ म घरमा यहाँ चाहिँ आएँ अर्को जरुरी कामले एउटा प्रोग्राम चलिराखेको रहेछ त्यो प्रोग्राममा चाहिँ यहाँ भरतपुर महानगरको प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत सहसचिव चाहिँ मेरो विद्यार्थी रहेछन् कि भर्खर आएका उनी पहिले यहाँ आएपछि त्यहाँ अफिसमा हाजिर हुनुभन्दा पहिलो दिन मलाई यहाँ आएर भेटेर गए उनलाई म्याडमले पनि मेरो म्याडमले पनि पढाएको मेरो मैले पनि पढाएको अनि त्यहाँबाट चाहिँ अनि त्यहाँ एउटा प्रोग्राम चलिराखेको रहेछ त्यो प्रोग्राममा सरलाई बोलाउनु भनेर उनीहरूले भनेको रहेछन् त म त्यो प्रोग्राममा चाहिँ मलाई निम्त आयो तर म त्यहाँ जान पाइनँ पछि चाहिँ प्रमुख अतिथि हुँदै रहेछन् त्यहाँ चाहिँ उनीहरूले बत्ती बालिराख्या बेलुका फोटो हेर्छु त हाइट फेरि त्यो प्रोग्राममा कस्तो मिस गरेँ भने जस्तो भयो कहिले कहिले गुरु हुनुको चाहिँ एउटा मजा हामीले पाउने सामान त्यही हो त्यस कारण चाहिँ हाम्रो रामचन्द्र सरले मैले भने चिनमा पनि यस्तो चाहिँ सङ्घ संगठन ट्रेड युनियन नहुँदाखेरि पनि पेसा चाहिँ एक नम्बरमा छ नि त सरकार जवाफदेही भयो राज्यले महत्त्व दियो भने शिक्षण पेसालाई राम्रो बनाउन सकिन्छ भन्ने खालको उदाहरण त्यही हो अब दक्षिण कोरियामा चाहिँ ट्रेड युनियन पनि छन् तर त्यहाँ हडताल गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ आउँदैन सिङ्गापुरमा चाहिँ कहिले कहिले चाहिँ अलिअलि ट्रेड युनियनबाट चाहिँ सरकारको बिचमा विवाद भयो तर आजभोलि सिङ्गापुरमा चाहिँ टिचर अर्गनाइजेसन छ तर चाहिँ टिचर अर्गनाइजेसनले चाहिँ यसरी आफ्ना माग यस्तो यस्तो स्थायी हुने अस्थायी हुने यस्तो सवालमा गर्दैन कति केही केही देशहरूमा चाहिँ अघि सरहरूले पनि सोध्नु भएको थियो केही केही देशहरूमा चाहिँ हाम्रोमा जस्तै राजनीतिक मान्यताका आधारमा चाहिँ बेग्ला बेग्लै हुने एकदम झगडा गर्ने यस्तो पनि केही केही देशहरूमा छ केही देशमा प्राथमिक शिक्षक सङ्घ माध्यमिक शिक्षक सङ्घ हायर सेकेन्डरी भनेर चाहिँ तिन चारवटा सङ्गठन यसरी भएका हुन् कुनै देशमा प्राइभेट टिचर्स अर्गनाइजेसन र पब्लिक टिचर्स अर्गनाइजेसन भन्ने आधारमा तिन चारवटा भएका हुन् मैले अघि जुन भने नि 178 देशमा 400 भन्दा बढ्ता सङ्गठनहरू एजुकेसन इन्टरनेसनलमै आबद्ध भएको भनेको एउटै देशमा प्राइमरी प्री प्राइमरी अनि चाहिँ हायर सेकेन्डरी सेकेन्डरी यसो गरेर चाहिँ चार पाँच किसिमका पनि छन् कुनै देशमा विचारका आधारमा चाहिँ राजनीति मान्यताका आधारमा चाहिँ सत्ता पक्ष र प्रतिपक्षसँग चाहिँ नजिक भएका आधारमा पनि टिचर अर्गनाइजेसन छन् अलिअलि बहुत नगर्ने छन् तर नेपालमा जस्तो अभ्यास भएका देशहरू चाहिँ कमै छन् अब श्रीलङ्कामा पनि चार पाँचवटा सङ्गठनहरू छन् उसमा पनि छन् इन्डियामा पनि छन् तिन चारवटा सङ्गठनहरू छन् केही केही देशहरूमा जापानमा पनि चाहिँ छन् तर जापानमा चाहिँ प्राइभेट टिचर एसोसिएसन अनि चाहिँ जेटियु भनेको चाहिँ सबैभन्दा चाहिँ त्यहाँको चाहिँ हो क्यानाडामा पनि चाहिँ मलाई लाग्छ सिटिएफभन्दा अर्को टिचर चाहिँ अर्गनाइजेसन छ जस्तो मेरो अनुभवले भेटेको छैन अब संसारै जान्ने त म चाहिँ पनि कहाँ हो र मेरो फेरि म पनि धेरै यो टिचर अर्गनाइजेसनबाट अलिक टाढा पनि भइसकेँ तर क्यानाडामा पनि सिटिएफभन्दा अर्को टिचर युनियन छ जस्तो लाग्दैन यति नै हो सर हगि अब यति नै भन्दै आज धीर सर पनि आउनु भएको थियो शिक्षा क्षेत्रमा बहुत धेरै चाहिँ राख्ने मान्छे चाहिँ उहाँ पनि केही बोल्नु भएन अहिले त निस्किसक्नु भयो कि जस्तो लाग्यो नत्र धेरैजना चाहिँ हजुर अब आज यसो गरौँ अर्को मिटिङ 8:30 बजे नै रहेछ यहाँ हामीलाई देखेर चाहिँ नि सदस्यहरू त्यहाँ आउँदै जाँदै गर्नु भएको छ के अरे हाम्रो के अरे अमर दत्त भट्ट सरको आजलाई क्लोज गरौँ होला सर यो चाहिँ मैले गरेको चाहिँ सेयर स्लाइड चाहिँ उसमा राखिदियो भने यो चाहिँ यसमा शिक्षकहरूको तलबको हिसाबले कहाँ कता बढ्ता छ भन्ने कुरो चाहिँ
यसमा चाहिँ पनि मैले शेयर गरिरहेछु म भोलि जो शिक्षाको तलब कहाँ कस्तो छ भन्ने विषयमा यो मेसेन्जरमै एउटा चाहिँ आर्टिकल पनि पठाइदिउँला शिक्षा पत्रिकामा भएको थियो हस् त ल हस् नमस्कार धन्यवाद अब यहाँ उहाँहरूको चाहिँ अर्को मिटिङ रहेछ हामी चाहिँ निस्कौँ होला हजुर निस्कौँ सर अब हस्